पहिलो सेसन हामी इनिसिएट गर्दैछौँ। म पहिलो सेसनका प्यानलिस्टहरू र मोडरेटरलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको हाम्रो फर्स्ट सेसन रहेको छ शिफ्टिङ ग्लोबल अर्डर, च्यालेन्जेस, अपर्च्युनिटिज एन्ड स्ट्र्याटेजिज फर नेपाल। र यो सत्रको मुख्य वक्ताका रूपमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार तथा नेकपा एमालेका उपमहासचिव आदरणीय विष्णु रिमालज्यू। त्यसैगरी म प्यानलिस्टकै रूपमा नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री आदरणीय मिनेन्द्र रिजालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। प्लिज वेलकम हिम विथ अ बिग राउन्ड अफ अप्लज। त्यसैगरी म परराष्ट्र मामिलाका विज्ञ पूर्व परराष्ट्र सचिव तथा नेपाल वर्ल्ड व्यू पुस्तकका लेखक समेत रहनुभएका मधुरमन आचार्यज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र संकायका प्रमुख प्रोफेसर डाक्टर मीना वैद्य मल्लज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। र यो महत्त्वपूर्ण सेसनको मोडरेटरका रूपमा हामीसँग अन्नपूर्ण एक्सप्रेसका एडिटर हुनुहुन्छ कमलदेव भट्टराईज्यू। म कमल सरलाई आफ्नो आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै हामी यो पहिलो सेसनमा प्रवेश गर्दैछौँ शिफ्टिङ ग्लोबल अर्डर, च्यालेन्जेस, अपर्च्युनिटिज एन्ड स्ट्र्याटेजिज फर नेपाल। थ्याङ्क यू। यहाँहरू सबैलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई स्वीकारेर आउनुभएका हामीसँग 4 जना प्यानलिस्टहरू हुनुहुन्छ। उहाँहरूप्रति हामी आभारी छौँ उहाँहरूको बहुमूल्य समयको लागि। अलिकति म ब्रिफली इन्ट्रोडक्सनबाट सुरु गर्छु अनि त्यसपछि हामीसँग हुनुहुन्छ विष्णु रिमाल, चिफ एडभाइजर टु प्राइम मिनिस्टर। यहाँभन्दा बढी इन्ट्रोडक्सन आवश्यक पर्छ जस्तो लाग्दैन। नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ डाक्टर मिनेन्द्र रिजाल। त्यसै गरी पूर्व परराष्ट्र सचिव हुनुहुन्छ मधुरमन आचार्य। त्यसै गरी पोलिटिकल साइन्स सेन्ट्रल डिपार्टमेन्ट पोलिटिकल साइन्सको हेड मीना वैद्य मल्ल हुनुहुन्छ हामीसँग। अब मैले अलिकति फर्मेट चाहिँ टेन्टेटिभ यहाँ अघि प्रधानमन्त्रीले बोल्नुहुँदा गोपाल खनालज्यूले बोल्नुहुँदा धेरै अलिकति पृष्ठभूमि चाहिँ बनिसकेको जस्तो लाग्छ। म धेरै त्यसमा व्याख्या गर्न चाहन्न। विशेषतः आज हामी चाहिँ यो शिफ्टिङ ग्लोबल अर्डर जुन लास्ट 2 डिकेडमा संसारमा जसरी पावरको सिफ्ट भइराखेको छ, हामी सबैले बुझ्ने कुरा जसरी वेस्टबाट एसियातिर पावरको सिफ्ट भइराखेको छ र यो पावर चाहिँ नट ओभरनाइट लगभग एकदम भिजिबल वेबाट चाहिँ लास्ट 25-30 इयर्स यता चाहिँ सिफ्ट भइराखेको छ। मैले आफ्नो यो विशेषतः अघि प्रधानमन्त्रीले पनि भन्नुभयो अब हामी एसियन सेन्चुरीतर्फ जाँदैछौँ भन्ने कुरा, एसियन सेन्चुरीको डिबेट पनि भइराखेको छ र यसको फर्मेट मैले आफूले गर्दाखेरि चाहिँ 5 मिनट सबैजनालाई मैले आफ्नो ओपनिङ रिमार्क्सको लागि दिन्छु। त्यसमा चाहिँ बेसिकली हामी पहिलो सेसनमा चाहिँ यहाँहरूको अन्डरस्ट्यान्डिङ के हो त ग्लोबल यो जुन किसिमको ग्लोबल अर्डरमा सिफ्ट आइराखेको छ भन्ने छ। यो ग्लोबल अर्डरमा कसरी सिफ्ट आइराखेको छ, कुन कुन एरियामा कस्तो सिफ्ट आइराखेको छ भन्ने कुराको एउटा अन्डरस्ट्यान्डिङबाट पहिलो चरणमा हामी त्यो गर्छौँ ओपनिङ रिमार्क्समा। र सेकेन्डमा चाहिँ हाम्रो जुन आजको छ, मैले धेरै प्रश्न सोध्नुपर्ने पनि देखेको छैन र सबै प्यानलिस्टहरूलाई मेरो चाहिँ नि विशेष रिक्वेस्ट के हुन्छ भने यहाँहरूले चाहिँ विशेष गरी फर्स्ट सेसनमा जुन यहाँहरूको ग्लोबल अथवा यो अन्डरस्ट्यान्डिङ छ त्यो सर्टमा राखिसकेपछि चाहिँ हामीले 3टा सब थिमहरू छ यसमा यहाँहरूले देख्नु भएको छ। म यसलाई भन्छु अर्डरमा हाल्दाखेरि अपर्च्युनिटिज, च्यालेन्जेस एन्ड स्ट्र्याटेजिज। र यहाँहरूलाई मेरो विशेष रिक्वेस्ट चाहिँ के छ भने एकदमै हामीले यो पछि पब्लिकेसनको लागि पनि टु द पोइन्ट तपाईँहरूले देख्नुभएको यो ग्लोबल पावर अथवा ग्लोबल अर्डर एसियातिर सिफ्ट हुँदाखेरि हामीसँग के यसले अपर्च्युनिटीहरू लिएर आएको छ, हाम्रा अगाडि के चुनौतीहरू छन् र कन्ट्री एज अ नेपालले कस्तो किसिमको स्ट्र्याटेजीहरू अपनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले पोइन्ट वाइज राखिदिनु भयो भने त्यसको लागि चाहिँ म आभारी थिएँ। अब कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ नि मैले अलिकति कन्टेक्स्ट के भेटेँ भने हाम्रो पूर्व परराष्ट्र सचिव मधुरमन आचार्य हुनुहुन्छ। उहाँ 2001 देखि 2005सम्म परराष्ट्रको सचिव हुनुभयो। अनि मैले यसो हेर्दाखेरि ग्लोबल शिफ्टिङ अर्डरको डिबेट भनेको चाहिँ करिब उहाँ परराष्ट्र सचिव हुँदा सुरु भयो र उहाँलाई मेरो रिक्वेस्ट अलिकति के छ भने तपाईँ एज अ परराष्ट्र सचिव हुँदाखेरि ग्लोबल अर्डरको जुन सिफ्ट सुरु भएको थियो एकदम मेजर सिफ्ट सुरु भएको थियो
र परराष्ट्र सचिव भएर सर्भ गर्दा र अहिले बाहिरबाट अब्जर्भर भएर हेर्दा वास्तवमा यो ग्लोबल पावर सिफ्ट अथवा ग्लोबल अर्डर सिफ्ट एसियातर्फ कसरी भइराखेको छ र कुन कुन एरियामा चाहिँ नि तपाईँहरूले सिफ्ट भएको देख्नु भएको छ? ब्रिफली 5 मिनट तपाईँको आफ्नो बनाइको लागि म आग्रह गर्दछु। धन्यवाद कमलदेवजी। अब यहाँ पहिला पनि धेरै विषय उठिसकेका छ। अब प्रधानमन्त्री सामान्य प्रधानमन्त्री त्यति लामो बोलेर गइसक्नु भएको छ। गोपालजीले र आयोजकहरूले पनि भनिसक्नु भएको छ। तपाईँले पनि छोटकरीको कुरा भन्नुभयो। पहिला चाहिँ तपाईँले मलाई के अरे सचिव हुँदाखेरि के थियो भने म सन् 2000 मा म कामु सचिव पहिलोचोटि भएको हो। त्यो बेलाको एउटा चिज भन्छु अनि त्यसपछि अरू कुरामा अघि भन्छु है। त्यो बेलामा चीनको जति थियो जिडिपी र G7 जति राष्ट्रहरू थियो चीनको चाहिँ 16% के अरे त्यो ग्लोबल उसमा के अरे चीनको जम्मा 16% थियो, G7 को 40% थियो हैन। अहिले त्यो G7 को टोटल कम्बाइन्ड भन्दा चीन पनि अब G7 मा हुने भयो भने त्यसलाई छोडेर भन्दाखेरि चीनको जिडिपी चाहिँ त्यो तिनीहरूको भन्दा बढी एक्लैको छ। G7 त्यो भनौँ न टोटल राख्दाखेरि अमेरिकाको लाई बाहिर राख्ने हो भने अरू कन्ट्रीहरू बाहिर राख्ने हो भने त्यो लेभलले चीनको चाहिँ राइजको हिसाबले संसारलाई हेर्ने भन्ने चाहिँ त्यो एउटा चाहिँ एङ्गल चेन्ज भयो। तर म चाहिँ यसलाई एउटा सानो अलि यस्तो खुब बोलाइरहनुहुन्छ मलाई यो ग्लोबल अर्डर हुँदा हामीले यो ग्लोबल अर्डरमा छलफल गरायो कि टर्मको एक्जिक्युटिभ अर्डरमा छलफल गरायो त्यो क्लियर छैन अहिले। किन मान्छेले ग्लोबल अर्डर सिफ्ट भयो। म चाहिँ त्यो अलि त्यति साह्रै फोरगन कन्क्लुजन सिफ्ट होस् नयाँ ग्लोबल अर्डर चाहिँ भन्दिनँ। त्यत्रो मेरो कन्क्लुजन छैन अहिले। म के भन्छु भने एउटा मेटाफोरबाट प्रयोग गरेर भन्छु सायद तपाईँहरूलाई अलिक बुझ्न सजिलो होला। गाउँमा हाम्रो हजुरबाले बर पिपलको रुख रोप्नु भएको थियो। कालान्तरमा बर चाहिँ बढ्दै गयो, झ्याङ्गिँदै गयो, जरा हाल्दै गयो, पर गएपछि पर पनि रुगा हाल्यो, पिपल चाहिँ सुक्दै गयो हैन। सुक्दै गयो पिपल चाहिँ अलिकति साँगुरो, बरले गाँजे, पिपलको अलिक कमजोर भयो। त्यस पछाडि त्यहाँ तलबाट चाहिँ नि सालको रुख उम्रियो, ग्रोथ भयो, अलिक कडा रोबस्ट माथि सँगले आयो। फेरि त्यहाँ चिलाउने पनि उम्रियो, त्यहाँनिर अरू टाँकी पनि उम्रियो, बकैना पनि उम्रियो हैन। त्यो गर्दा गर्दै त्यो बरको चाहिँ पुरानो अस्तित्व अलि बर पिपलले पहिले हामीलाई खुब दिइरहेको थियो, छारी पनि दिइरहेको थियो, हामी त्यहाँ बसिरहेको थियौँ। अब त्यही अन्तर्गत सबैलाई चौतारो पनि बुवाको पालामा चौतारो पनि बनाइदिनु। न अहिले चौतारो छ, न त्यो छारी छ, न त्यो जम्मै तल झाडीले नयाँ ग्रोथ आएर नयाँ किसिमको त्यो जुन बरले थेग्न सकेन त्यसले र अरू ग्रोथ आयो। त अर्काले पनि आफ्नो प्रभुत्व जमाइसकेका छैन। अहिले छोटकरीमा भन्यो भने विश्व व्यवस्था त्यही नै हो। अब अमेरिकालाई यदि बर र त्यो बेलाको रुसलाई पिपल भन्ने हो भने त्यस्तो मेटाफोर अलिकति मिल्छ होला। र अहिले आएका चाहिँ नि चीन भारत लगायत अब त हुँदा धेरै आइसक्यो। मैले अलिक यो अर्डरको बारेमा चाहिँ के चाहिँ भन्छु भने ग्लोबल अर्डरको बारेमा चाहिँ म चाहिँ के भन्छु भने अहिलेको व्यवस्था अहिले भनेको हामीहरू चाहिँ एउटा अर्को दिन्छु एउटा बिहातिरको पार्टी सार्टीमा जाँदा म धेरै ठाउँ भनिसकेको छु, दोहोऱ्याउनु परे जस्तो पनि होला। बिहाको पार्टी सार्टी जाँदा एउटा कुनामा चाहिँ नि बसेर गीत गाइरहेको हुन्छ नि, त्यहाँ बजाइरहेको हुन्छ, सबजना नाचिरहेको हुन्छ नि, हामी पनि नाच्छौँ। अब बोलाएर लग्छ नाच्नै पऱ्यो त्यहाँ हो। त्यो बाजा बजाउनेमा पहिला अमेरिकाको डिस्को बजाउँथ्यो, अमेरिकनको पप म्युजिक बजाउँथ्यो। अलि पछि आएर युरोपियन र रसियनले सिम्फनी बजायो, अब कता रात्दै अर्कोले आएर चाइनीले बजायो, फेरि बलिउडको सङ्ग पनि बजिरहेछ होइन। तपाईँ त्यो मिक्स थियो, त्यो डिजेले बजाउन्जेल त तपाईँ नाचिरहनु भएको थियो, हामीलाई त्यो पुरा म्युजिक स्वाद भइरहेको थियो नि। त्यो डिजेले फ्री मार्केट इकोनोमी, पिस, डेमोक्रेसी, ह्युमन राइट हैन, इन्टरनेसनलिजम, ग्लोबलिजम, मल्टिपोलारिटी, मल्टिल्याटरलिजम, तपाईँको लिबरल वर्ल्ड इकोनोमिक अर्डर, एकदम न्यू लिबरलिजम, त्यस्तो जम्मै तपाईँले फ्री गर्नुहोस्, ओपन इकोनोमी ओपन गर्नुहोस्, डेमोक्रेसी राख्नुहोस्, त्यो जम्मै त्यस्तो किसिमको ग्लोबलाइज गर्नुहोस्, त्यसबाट फाइदा लिनुहोस्, यो कुरा थियो। त्यो चाहिँ डिजेलाई चाहिँ नि रिस उठेर कुनको कुन बजाउने भने म्युजिक बन्द गरिदियो। अब के नाच्नुहुन्छ तपाईँ? डिजेले म्युजिक बन्द गरिदियो। अहिले त्यो म्युजिक चाहिँ अर्को म्युजिक कुन बजाउने भने अहिले ठेगान छैन, कसको म्युजिक अब बज्ने भन्ने। त पहिलाको डिजेको चाहिँ रोक्यो, अब तपाईँ अड्केको अवस्था। हामी त पुरानो त्यसरी नाच्न अभ्यस्त भएका हौँ। पहिले बुझ्नुहोस् त्यही अर्काले नचाहिदिएको भरमा नाचेर जम्मै अहिले गरेको त्यो। अहिले त्यो नाच्नेले के बजाउँछ हामीलाई के लागेको छ भने अहिले धेरैलाई चाहिँ नि अब ट्रम्पको 2.0 आएपछि
म त के भन्छु भने जति पनि सिफ्ट अलिकति आएको थियो त्यो ट्रम्पको पहिलो काल अथवा त्योभन्दा अगाडिदेखि नै आएको हो। ट्रम्प चाहिँ एउटा ट्रेन्ड त्यो ट्रेन्डले ल्याएको उत्पादन मात्रै हो। त्यो के हो भने ग्लोबलाइजेसनको विरुद्ध एट्याक, लिबरल वर्ल्ड अर्डरको विरुद्धमा एट्याक र पावर बेस्ड अर्डरको सिस्टममा चाहिँ नि जाने र आफ्नो स्वार्थ केन्द्रित, विश्वको स्वार्थ केन्द्रित होइन कि आफ्नो मेक अमेरिका ग्रेट अगेन भन्नु भने पनि त्यही नै होला। त्यो केन्द्रित त्यो आएको थियो। त्यसको चाहिँ नि सिम्टमहरू ट्रेड वार, राइभलरी त पहिला पनि भएको थियो नि। अहिले ट्रम्प 2.0 आएपछि चाहिँ उसले चाहिँ नि के देखाइदियो भने यो चिजमा चाहिँ ऱ्यापिडली चेन्ज हुनसक्छ। एउटा एब्रप्टिजम र ट्रम्पले पर्खिनेतिर लागेन कतिपय कुराहरूलाई र छिटो छिटो रिजल्ट देखाउने टाइमले चाहिँ गरे हुनाले अब त्यो अहिले चाहिँ नि हामीलाई एकदम नयाँ वर्ल्ड अर्डर भयो कि छिट्टै चाहिँ नयाँ विश्व व्यवस्था भयो भने हामीलाई परेको छ। त्यो म मान्दिनँ। मेरो के धारणा छ भने विश्व व्यवस्था एकजना नेताले एउटा देशले गर्न सक्ने भए त उसैको व्यवस्था बसिदिनुहुन्थ्यो नि। मेक अमेरिका ग्रेट अगेन किन भन्नु पर्थ्यो र? अमेरिका ग्रेट अगेन भने त एक ग्रेट बाँकी रहेन भने हो नि। उसले भन्नु परेको कारण के भने भन्ने कुराहरू बेग्लै त्यो छैन। त्यो विश्व व्यवस्थामा अहिले चाहिँ नि त्यो पहिलाको जुन व्यवस्था छ त्यो अहिले ट्रम्पले 2-4वटा एक्जिक्युटिभ अर्डर निक्लेपछि अर्डर बेस्ड अर्डर, एक्जिक्युटिभ बेस्ड वर्ल्ड अर्डर हुन सक्दैन। थ्याङ्क यू है, म भनेको सकेको छुइनँ। म एक पोइन्ट भनेर सक्छु है त यो, किनभने अब फेरि पछि आउँदा अर्कै विषयमा भन्नुहुन्छ तपाईँले होइन। म के भन्छु भने त्यो अहिले जुन आएको छ त्यो ट्रम्पलाई रेस्टेन गर्ने फोर्सेस यति धेरै छ। अघि सामान्य प्रधानमन्त्रीले झट्ट भन्नुभयो प्रोटेस्ट हिजो मात्रै 1200वटा प्रोटेस्ट, 1200 ठाउँमा प्रोटेस्ट भएको छ अमेरिकामा। त्यहाँ सेनेट छ, त्यहाँ तपाईँको चाहिँ नि हाउस छ, त्यसपछि त्यहाँको चाहिँ नि जुडिसियरी छ। कतिपय चिजहरू एक्जिक्युटिभ अर्डरहरू रोकिरहेछ। उसको एलायन्सहरूले कसरी हेर्छ? भोलि चाहिँ नि युरोपियनहरूले चाहिँ युक्रेनको सपोर्टमा बोलिरहेछ कतिले। अहिले चाइना, जापान र कोरियाले चाहिँ नि ट्रम्पको ट्यारिफलाई कसरी डिल गर्ने भनेर गरिरहेछ। प्लस अन टप अफ द्याट ट्रम्पले अर्को भाषा पनि बुझ्छ। बुझ्नुहुन्छ उहाँले त्यो मार्केटको इकोनोमीको भाषा उसले त्यो बढी बुझ्छ। डिप्लोमेसीको भाषा र डिप्लोमेटिक नर्म्स, तपाईँको वाट इज सोसियली करेक्ट, पोलिटिकल्ली करेक्ट र डिप्लोमेटिकली करेक्ट भन्ने उसले पर्खेन। तर वाट इज इकोनोमिकली करेक्ट भन्ने कुरो चाहिँ उसले बुझ्छ र त्यो मार्केटले भोलि चाहिँ बजारले दिएन भने यो अहिले ल्याएको कुराहरू यो त्यति साह्रो भनेको जस्तो सजिलो गर्ने। किनभने हामी वी आर वायर्ड इन सच अ वे कि हामी चाहिँ नि टेक्नोलोजीले, इकोनोमीले एकदम चाहिँ इन्टरवाइन्ड भएको छ र एउटा देशले र एउटा अहिले अर्डरको के हो भने एकजना देशले बदलेर ग्लोबल अर्डर बदलिँदैन र हामीले जति पनि जे गर्नु त्यो कन्क्लुजन निकाले बेला भएको छैन भन्ने मेरो तर्क हो। थ्याङ्क यू हजुरलाई। मैले अब म म्याममा जान्छु, बिना वैद्य म्यामका। वाट इज य टेक अन दिस त्यो भन्छ नि ग्लोबल सिफ्टिङ अर्डर भनेर चाहिँ तपाईँले एज अ पोलिटिकल साइन्टिस्टको रूपमा हेर्दा यो सिफ्ट कसरी भइराखेको भनेर बुझ्ने सामान्य कमन म्यान, लेम्यान, एक्सपर्टले चाहिँ हेर्नुहोस् है सिफ्ट भइराखेको छ 1 2 3 4 5 भन्यो भने तपाईँले कसरी पोर्ट्रे गर्नुहुन्छ यसलाई? त्यताबाट जाँदा ओके, अब ठिक छ। तपाईँले पढ्दाखेरिको ग्लोबल अर्डर र अहिलेको ग्लोबल अर्डरमा सिफ्ट के आएको छ भनेर सोच्नु होला कि भन्ने जस्तो चाहिँ लागेको थियो सिन्स आई एम फ्रम एकाडेमिया। तर कुरा चाहिँ रिफ्लेक्ट त्यसलाई नै गर्छ। सबभन्दा पहिला त म आयोजक फरेन अफेयर्स मिडियालाई धन्यवाद दिन चाहन्छु फर बिङ इन्भाइटेड एज वान अफ द प्यानलिस्ट। भट्टराईजीले भन्नुभयो बुदागत रूपमा। फर्स्ट अफ अल त के छ भन्दाखेरि ट्रिमेन्डियस सिफ्ट, प्याराडाइम सिफ्ट इन ग्लोबल अर्डर वी हेभ सिन। त्यो चाहिँ कसरी भएको छ त भन्दाखेरि वर्ल्ड युनिपोलर बाइपोलरबाट अहिले मल्टिपोलरमा आइसकेको छ। त्यसको साथसाथै राइज अफ सो मेनी न्यू एक्टर्स। शक्ति चाहिँ अहिले यसरी डिस्ट्रिब्युसन भइराखेको छ अक्रस द वर्ल्ड एन्ड अक्रस मेनी कन्ट्रिज एज अ सेन्टर अफ इन्फ्लुएन्स। त्यस्तै अब जस्तै युएस भयो, आवर नेबर्स चाइना, इन्डिया, हाउ दे आर कमिङ अप। त्यस्तै आएर युरोपियन युनियन इज नट अल्सो लेस होइन। त्यस्तै आएर अब रसिया भयो र अदर्स कन्ट्रिज एज वेल। अब अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने मिडल इस्ट पनि नट लेस, यो पनि फोकल पोइन्ट हुँदै आएको छ ग्लोबल अर्डर बिकज अफ देयर अब पेट्रोलियम, नेचुरल ग्यासेस भयो अनि त्यसपछि आएर भेरी सिग्निफिकेन्ट जियो पोलिटिकल लोकेसन्सले।
अनि अर्को कुरा मैले देखेको रिजनलिजम इट इज कमिङ अप एज वान अफ द मेजर एजेन्डाज अफ ग्लोबल पोलिटिक्स र यो ग्लोबल पावर सिफ्ट चाहिँ अहिले के त्यसकारण के भएको छ त भन्दाखेरि पावर सिफ्ट फ्रम वेस्ट टु इस्ट भएको छ। त्यसकारण अघि प्रधानमन्त्रीज्यूले पनि उहाँको वक्तव्यमा मैले पाएँ साउथ एसिया इट हेज बिन द एपिसेन्टर अफ द 21st सेन्चुरी। अब त्यसको साथसाथै अर्को महत्त्वपूर्ण चाहिँ डेभलपमेन्ट र सिफ्ट मैले पाएको जियो पोलिटिक्स एन्ड न्यू जियो पोलिटिक्स। अब यसमा कसरी सिफ्ट आएको छ त्यो न्यू जियो पोलिटिक्समा पनि अझ माइन्युटली यसरी कसरी सिफ्ट आएको छ भन्दाखेरि बेसिकल्ली जियो पोलिटिक्स भनेको राजनीतिमा भूगोलको महत्त्व भन्ने बुझ्छौँ हामीले पढेको द सिग्निफिकेन्स अफ जियोग्राफी इन पोलिटिक्स। र अब सिफ्ट चाहिँ कसरी भएको छ भन्दाखेरि जियोग्राफी इज बिङ पोलिटिसाइज्ड द्याट्स वाइ सो मेनी कन्फ्लिक्ट्स टेन्सन्स दे हेभ अराइज्ड होइन। त्यो भएको हुनाले चाहिँ कन्फ्लिक्ट छ रिजनल कन्फ्लिक्ट छ इन्टिग्रेसन कम भएर गएको छ पावर इन्ट्रेस्ट एकदम कम्पिटिसन राइभलिटीहरू एकदम हाबी भएको छ। त्यसबाट चाहिँ नेपाल चाहिँ इट सी इज नो एक्सेप्सन्स होइन। सबभन्दा इन्टेन्स पावर कम्पिटिसनमा चाहिँ नेपाल यो भू राजनीतिको चाहिँ चपेटामा परेको भनेर हामीले बुझ्ने गर्छौँ। बिकज युएस चाहिँ विथ देयर आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीबाट आएको छ भने चाइना सी इज मेकिङ इनरोड्स टु साउथ एसिया थ्रु हर BRI प्रोजेक्ट द मोस्ट एम्बिसियस वान। त्यस्तै गरेर युरोपियन युनियन इज नट अल्सो लेस इन्ट्रेस्टेड। त्यसपछि हामीले देखेका छौँ फर्मेसन अफ प्याक्ट्स अलायन्सेस सेक्युरिटी डायलग्सहरू यो र सेक्युरिटी अलायन्सेसहरू दे आर कमिङ अन द बेसिस अफ इकोनोमी इन्ट्रेस्ट एन्ड स्ट्राटेजिक इन्ट्रेस्टको आधारमा उनीहरू धमाधम अगाडि बढिरहेको अवस्था हो। त्यसकारण साउथ एसिया चाहिँ सी इज इन द क्रिटिकल पोजिसन र नेपाल इज मोर इट्स अ क्रिटिकल जङ्क्चर फर नेपाल कि इट हेज बिन अ प्ले ग्राउन्ड फर इन्टेन्स पावर कम्पिटिसन इन द रिजन। सो यो सबै सिफ्ट्सले अल दिज फ्याक्टर्स दे आर रेस्पोन्सिबल दे कन्ट्रिब्युट टु अ सिफ्टिङ ग्लोबल अर्डर with the globalization of technology, especially in the area of digitalization, cyber security, and AI, artificial intelligence, र communication. यसरी हेर्दाखेरि अहिलेको अवस्थामा all structure of power they are being challenged or they are being followed up by the new order, new power centers. Thank you. थ्याङ्क यू म्याम। अब म डक्टर मिनेन्द्र रिजालकोमा आएँ। विशेषतः तपाईँलाई मेरो प्रश्न चाहिँ ग्लोबल अर्डरको कुरा गर्दाखेरि 1945 एउटा डिफाइनिङ पोइन्ट भयो, त्यसपछि 1991 भयो, त्यसपछि 2008 को एउटा फाइनेन्सियल क्राइसिस भयो र जियो पोलिटिकल एक्सपर्टले के भन्दैछन् भने 2020-25 इज गोइङ टु बिकम अ नेक्स्ट डिफाइनिङ इयर to reshape the global order with the emergence or the re-emergence of the Donald Trump. What is your take on these all global shift order? पहिले त हार्दिक आभार व्यक्त गर्दछु यस कार्यक्रममा आमन्त्रण गर्नुभयो त्यसका लागि। मलाई जस्तै तपाईँहरूलाई पनि यसपछि गर्नुपर्ने कामका लागि सबै खबर गर्दै समय व्यवस्थापन गर्नुपर्ने अलिअलि कठिनाइ भयो होला। म पनि त्यही गर्दै थिएँ यो बिचमा मोबाइलमा। म सुरुमा केही नामहरू लिन्छु। नाम लिनका लागि होइन कि मलाई लागेका कारणबाट। आज बिहानै हेर्दाखेरि कियर स्टामरले अब अनाउन्स गर्ने कि दिस एन्ड अफ द के अरे स्टामर टु अनाउन्स एन्ड अफ द ग्लोबलाइजेसन भनेर होइन। द्याट्स वान न्युज। भने कुन दुनियाँमा जाँदैछौँ भने अनि कसले त भन्दा त्यस्तो देशको प्रधानमन्त्रीले जुन देशले सुरुवात चाहिँ गर्यो है ब्रेक्जिटबाट। लेट्स नट लुज दि पर्सपेक्टिभ हियर। म त्यसमा लामो व्याख्या गर्दिनँ, व्याख्या गर्न सम्भव पनि हुँदैन। यो चल्छ चल्दैन भन्ने कुरामा अर्को असाध्यै मैले नामहरू आइम नट ट्राइङ टु ड्रप नेम्स हियर। ल्यारी समर्सको बयान एउटा युट्युबमा सुनिरहेको थिएँ। अनि पहिलो चिज त ल्यारी समर्सले के भन्छ भन्दाखेरि पछि अहिले युवराजी विश्वजीको सेसनमा बढी अझ हुने कुरा होला। तर आज सजिलो जमाना गयो च्याट जिपिटीमा गएर
इम्पोर्ट कति छ, एक्सपोर्ट कति छ, त्यसको रेसियो हेरेर अनि ट्रम्पको ट्यारिफ डिटर्मिन भएको छ। एन्ड दिस इज नट हाउ इट्स रन। नभए यति चाँडै ठ्याक्कै कुन देशलाई कति लगाउने भन्ने सम्भव हुन सक्दैन थियो। दिस इजी सोल्युसन आइरहेछ। यसबाट त्यही ठ्याक्क रेसियो इम्पोर्ट टोटल बिल for with that country, export total bill ratio, this अनुसारको tariff has been adjusted. And this is not how it's done. अब अर्को एउटा नाम लिन्छु, लामो नहोस् भने हिजोको हो क्या अरे, आज बल्ल मैले हेर्न भ्याएँ फरिद जकारियाको। ट्रम्पले भनेको गजब जमानामा 20औं शताब्दीको सुरुवातमा अमेरिका गजब थियो। 20औं शताब्दीभन्दा अलि अगाडि त आयकर पनि उठाउँदैन थियो। ट्यारिफले चला देश थियो। त्यो ट्यारिफले चला देशको दुनियाँको अर्थतन्त्रमा सेयर त्यो बेला 16% थियो। आज गरेर फेरि तल आउँदाखेरि पनि 26% छ। I'm just trying to put things in perspective. त्यो पर्सपेक्टिभमा हेर्ने हो भने तीनटा ठाउँ अब त्यसरी हेरौँ। पहिलो चिज सम्बन्ध के अरे अहिले 10-15 वर्ष अगाडिको कुरा गर्ने, जुन बेला यो के 10 वर्ष जति अगाडि भनौँ न, भन्दा युरोपको साइज अफ इकोनोमी र अमेरिकाको साइज अफ इकोनोमी हेर्दा अहिले साइज रिलेटिभली नाप्ने हो भने अमेरिकाको साइज अफ द इकोनोमी हेज इन्क्रिज। अर्को हामी छिमेकको देशमा हुनाले म छिमेकको रूपमा भन्दा पनि ग्रेट पावरको रूपमा भनिरहेको छु। अहिले चाहिँ चाइनासँग कति लेभरेज छ त आजको दिनमा धेरै चिज हल्लाउनलाई भन्दाखेरि उसको इकोनोमीका समस्याहरू कोभिड पछाडि र कोभिडको पनि उसले नियन्त्रण गरेको बेलाको होइन कि उसले नियन्त्रण गर्न नसकेको बेलादेखिको अर्थतन्त्रमा परेको प्रभावबाट चीनका सीमाहरूको बारेमा पनि कुराकानी हुन थालेको छ। यो आलोकमा यो सन्दर्भमा हामी हेरिरहेछौँ। त्यसर्थमा अमेरिकाको युरोपसँगको सम्बन्ध के हुन्छ, एउटा सबैभन्दा यो प्यारामिटर डिफाइन गर्ने चिज हुन्छ जस्तो लाग्छ। दोस्रो, युरोपसँगको सम्बन्धबाट जे फल आउट हुन्छ त्यो फल आउट पछि युरोपको सम्बन्ध चीनसँग के हुन्छ त्यसबाट डिफाइन गर्छ होला अर्डर। अनि चीनसँगको सम्बन्धबाट बाँकी एसियाको इकोनोमी कसरी अगाडि जान्छ होला भन्ने होला। एउटा अमेरिका सुपर पावर, चाइना ग्रेट पावर, इन्डिया एस्पाइरिङ ग्रेट पावर। एस्पाइरिङ ग्रेट पावर र ग्रेट पावरको बिचमा बसेको हाम्रो देशलाई अब त्यस अर्थमा भन्यो भने यी सबै चिज हुँदाखेरि त हामी त 10% ट्यारिफ ट्रम्पले राखे हाम्रो देशलाई मिनिमम लेभलमै छ। त्यत्रो बढी हाम्रो झन्झट पनि केही छैन। हामीले यस्तो सामान पठाउँछौँ कि जुन सामानलाई आयात गर्नका लागि धेरै ठुलो समस्या नहोला भनेर भन्ने अवस्था छ नि त, होइन? दामले मात्रै 10% बढी महँगो भएर हामीले अमेरिका पठाउने वस्तुमा केही खासै फरक नहोला। तर त्यस्तो बेलामा यो त गजबै गजब मात्रै समाचार हुनुपर्ने हो नि त। अब एसियामा आउनु थाल्यो सबै चिज, ग्रेट पावर एस्पाइरिङ ग्रेट पावरको बिचमा हुने हो कम्पिटिसन, कोअपरेसन, कोअर्डिनेसन, तिनटै हुन्छ दुईवटा पावरको बिचमा। अनि त्यसको बिचमा बसेको छौँ हामीले, छानेर ल्यायो होइन नि त। यति भाग्यशाली हामी छौँ कि हिजो सबै चिज बिर्सिएर अब त यस्तो मौका ठाउँमा पऱ्यो कि अर्को कुन देश परेको छ त, केही थोरै देश मात्रै छन्, हामीलाई त्यो अवसर आउनु थाल्यो भने हामी त नात्तै हिँड्नुपर्ने हो नि त। नात्तै हिँड्नुपर्ने अवस्था चाहिँ किन भएन भन्दा अब यो चाहिँ हाम्रो सबभन्दा ठुलो सिरियस झन्झटबाट हो हाम्रो कारोबारी राजनीतिले। फेरि यसलाई फेरि मिलेन जाल राजनीति गर्ने मान्छे, त्यसमाथि पनि फेरि यो काङ्ग्रेस एमालेको सरकार बनायो होला, अर्को गुटको पर्याउनाले अलिअलि घोचघाच कुरा गर्छ कि भन्ने रूपमा नलिदिनु होला। हाम्रो कारोबारी राजनीतिमा सकेसम्म दक्षिणतर्फ गरेर कारोबार चलाउने, नसके दक्षिणलाई घुर्क्याउने, अनि त्यो पनि भएन भने उत्तरतिर फकाउने। यो चाहिँ छोड्यौँ भने हामीले स्ट्रेटेजी फर सर्भाइभल भनेर लियो हिरोजले लेखा मानसिकताबाट मुक्त हुन्छौँ। जोगिनका लागि नेपालले रणनीति बनाउनु पर्ने खण्ड छ भने मानसिकताबाट जोगिन्छौँ। अथवा अहिले सडकमा धेरै चमकदमक भयो बेला, म त्यही नाम नै भन्छु, अरू कारणले होइन, अहिलेका कारणले होइन, इतिहासलाई सानो नबनाइकन नेपालका
बडा महाराज धिराज पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गाको बिचको तरुलको मानसिकताबाट मुक्त हुन सकिन्छ। त्यो मुक्त हुने मानसिकता हामीले राजनीतिक पार्टीले विकास गर्छौँ कि गर्दैनौँ त्यो चाहिँ भएको छैन भन्ने लाग्छ। भएको छैन भन्ने कुरा दोष लिन पनि तयार छु। म नेपाली काङ्ग्रेसको ढङ्गकै अनुहार भए मान्छे हो भने राम्रो देखिने भने होइन, त्यो त बुढो भएँ। तर भने चिन्नेको अनुहार हो। अब राम्रो बनाउन नसके पनि हिजो विकार पराउने त मेरो जिम्मा होला नि त। आज पो धेरै मेरो नचल्ला, हिजोसम्म त चलेकै बेला थियो। त्यसैले नेपालको यतिका अवसरका बिचमा जुन अवसर नेपालका लागि बन्दै गएको छ त्यो अवसरलाई साँच्चै काममा परिणत गर्नका लागि हामीसँग त्यो खालको एक्युमन छैन। त्यो एक्युमन विकास गऱ्यौँ भने त्यससँगै एजिलिटी आउँछ। अरू बाँकी कुरा मलाई धेरै महत्त्वपूर्ण लाग्दैन। अमेरिकाको नयाँ अर्डरले हामीलाई के फरक पार्ला भन्दाखेरि स्वास्थ्यमा शिक्षामा अलिअलि फरक पार्छ, मजाले फरक पार्छ। अर्कोतिर खोजी गर्नुपर्ने हुन्छ होला। अरू अब युएसएआइटीको अलिअलि घट्दाखेरि अब अलिअलि हामीलाई पनि बेला बेलामा बोलाएर लेक्चर दिने काम कम होला, रिपोर्ट बनाउने काम कम होला। इन्फ्रास्ट्रक्चरवाला कुरामा धेरै कम हुन्छ मलाई लाग्दैन। मलाई अहिलेको अर्डरमा पनि एमसिसी जस्ता चिजहरूमा धेरै नहुने खालको परिस्थितिमा धकेलिन्छ मलाई लाग्दैन। तर एमसिसीको बारेमा हामीले गर्ने बहस, बिआरआईका बारेमा गर्ने बहस, भारतमा प्रधानमन्त्री जानुभयो कि भएन भन्ने गर्दाखेरिको बहस, त्यसले चाहिँ हामीलाई सधैँ अँठ्याइराख्छ। त्यो अँठ्याउने मानसिकताबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई। हस् थ्याङ्क यू। अब म विष्णु रिमाल सर कहाँ आइपुगेँ। बेसिकली तपाईँको ओपनिङ स्टेटमेन्ट हो, तर मलाई अलिकति मेन्सन गर्न मन लागेको चाहिँ प्रधानमन्त्रीको एडभाइजर हुनुहुन्छ र प्रधानमन्त्रीले चाहिँ यसपटक बिमस्टेक सम्मेलनमा जाँदा फेरि एउटा मैले पढेको थिएँ, एकदमै इन्ट्रेस्टिङ लाइन बोल्नु भएको रहेछ, ग्लोबल अर्डर चाहिँ रिडिफाइन भइराखेको छ भन्ने कुरा। यो कन्टेक्स्ट है तपाईँको आफ्नो अलिकति बनाइराख्दैन। धन्यवाद कमलजी। मैले त धेरै कुरा भन्नु पर्ने छैन, मभन्दा धेरैजना साथीहरूले भनिसक्नु भएको छ। पहिलो कुरा अब डिस्क्लेमर जस्तो राखौँ, आमन्त्रण गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। म मदनमोहन सरकै पोइन्टबाट अगाडि बढ्न चाहन्छु। 1990मा उहाँले भन्नुभयो जस्तो एउटा बर हो कि पिपल ढल्यो, त्यसपछि बाँकी रहेको बर हो कि पिपल हो धोद्रो लाग्यो, त्यसपछि नयाँ स्थिति सिर्जना भयो। यो चाहिँ सत्य कुरा हो। हामीले मनले माने नमाने नि के चाहिँ बुझ्नुपर्छ भने 90मा ढलेको एउटा रुखपछि युनिपोलर भएको थियो भन्ने हो भने अहिले युनिपोलर चाहिँ ओह्रालो लागेको छ। त्यस कारणले अहिलेको स्थितिमा चाहिँ एक ध्रुवीयताको चाहिँ क्षयीकरण भएको कुरा चाहिँ हामीले मजासँग स्वीकार्नुपर्छ जस्तो लाग्छ। जब एक ध्रुवीयता चाहिँ क्षयीकरण हुन्छ, डिक्लाइन हुन्छ, त्यसपछि त्यसको स्पेस त कसै न कसैले त्यो लिनु पऱ्यो। स्पेस लिनको लागि चाहिँ उहाँले प्रयोग गर्नु, मेटाफर प्रयोग गर्न चाहन्छु म, मदनमोहन सरले प्रयोग गर्नुभएको विभिन्न खालका वृक्षहरू अहिले उम्रिएका छन्। हामी त्यसलाई चाहिँ विभिन्न ब्लकहरू भन्न सकौँला, ब्रिक्स होला अथवा बिमस्टेक होला, आसियान होला अथवा इत्यादि इत्यादिमा होला। यी सबै चाहिँ आफ्नो ठाउँमा स्पेस चाहिँ लिने गरी अगाडि आइरहेको छन्। र प्रधानमन्त्रीज्यूले बिमस्टेकमा बोल्दाखेरि पनि यही विषयलाई, यही सन्दर्भलाई सम्झेर बोल्नुभएको हो कि हामी मल्टिल्याटरिजममा विश्वास गर्छौँ र मल्टिल्याटरिजम चाहिँ अहिलेको रियलिटी भइरहेको छ। मल्टिल्याटरिजम चाहिँ रियलिटी भइरहेको छ भने युनिपोलर वर्ल्ड चाहिँ ओह्रालो आइरहेको छ। बाइपोलर छैन, पहिलो चाहिँ शीतयुद्धको स्थिति छैन, एउटा स्थिति हो जस्तो लाग्छ। यो स्थितिमा चाहिँ कसले चाहिँ फिल इन द ग्याप गरिरहेछ त भनेर भनियो भने राइज अफ एसिया भन्ने शब्दलाई नै हामीले चाहिँ उचित ढङ्गले लिनुपर्छ जस्तो लाग्छ मलाई। एसियाको उदय भइरहेको छ। किशोर माबुवानीको अहिले प्रसङ्गवश उठ्यो, उहाँले धेरैचोटि यो कुरा उठाइरहनु भएको छ। 300 वर्ष अगाडि एसिया विकासको स्थल थियो र सभ्यताको स्थल थियो। 300 वर्षपछि यता हामी अलिक पछि पऱ्यौँ, अब यो फर्किँदैछ भन्ने उहाँको तर्क छ। त्यसमा मलाई लामो समय यो ट्रेड युनियन आन्दोलनमा काम गरेको र चाहिँ लेबर रिलेसनमा काम गरेको कारणले गर्दा पनि मलाई के लाग्छ भने युरोप अमेरिका सेचुरेसनमा गइसकेको चाहिँ महादेशहरू हुन्। त्यो सेचुरेसनमा गएको र उर्वर रहिरहेको ठाउँ भने चाहिँ एसिया नै हो। त्यस कारणले गर्दा एसियाको उदय भएको छ। तर यसमा चाहिँ 2-3वटा कुराहरू चाहिँ देखिन्छ। जस्तो चिनको आक्रामकता छ, चिनको चाहिँ अहिले हेर्ने एसर्टिभनेस एकदम बढेको देखिन्छ। इन्डियाको चाहिँ ग्लोबल एस्पिरेसन पनि बढिरहेको देखिन्छ र इन्टर एसियन पार्टनरसिपहरूमा चाहिँ अहिले सहकारी चाहिँ भइरहेको छ र सबै ठाउँमा चाहिँ यी हाम्रा छिमेकमा रहेका चाहिँ सुपर पावरहरू चाहिँ दौडिरहेको देखिन्छ। यो दोस्रो पोइन्ट हो जस्तो लाग्छ मलाई। तेस्रो चाहिँ जियो पोलिटिकल रिएलाइनमेन्ट सुरु भएको छ। त्यही नै प्रसङ्गमा चाहिँ प्रधानमन्त्रीले पनि बोल्नुभएको हो।
त्यसमा रिअलाइनमेन्टका एक्टरहरू छन् फरक फरक, जस्तो अमेरिका चिनको तनावको कुरो भला त्यो ट्रेड नै होला, ट्रेडकै हिसाबले होला। अब अहिले हेर्ने हो भने यो मेरो विषय होइन, युवराज सर त्यहाँ हुनुहुन्छ, विश्व सर त्यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो पालामा भन्नु होला, मिनर सर नै यहाँ हुनुहुन्छ, उहाँहरूको विषय हो यो इकोनोमिक हो। यो अहिलेको ट्यारिफ वारको सन्दर्भमा हेर्ने हो भने एउटै विषयमा प्रत्येक देशले फरक फरक चाहिँ स्ट्राटेजी लिएको देखिन्छ। चीनले रेसिप्रोकेसीमा गइरहेको देखिन्छ, भारत वेट एन्ड सीमा देखिन्छ, बङ्गलादेशले जिरोमा जान्छ भनेर भनिरहेको देखिन्छ। हरेक देशले आफ्नो देशभित्रको चाहिँ आवश्यकता अनुसार चाहिँ कुन बाटोमा जाँदा चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ न्याय दिन सकिन्छ भन्ने हिसाबले हिसाब गरेको देखिन्छ। हाम्रो पनि उद्योग व्यवसायी साथीहरू, हाम्रोमा ट्यारिफ कम भएको, अन्त ट्यारिफ बढी भएको कारणले गर्दाखेरि सेन्टर नेपाल हुन्छ कि नयाँ ट्रेडको लागि, नयाँ इन्डस्ट्रीको लागि भनेर सोचिरहेको हामी पाउँछौँ। यो अपर्च्युनिटी हो, यसलाई चाहिँ ट्याप गर्नुपर्छ भन्ने रहेको साइकोलोजी डेभलप भइरहेको छ। त्यो सही पनि हो जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ यो जियो पोलिटिकल रिअलाइनमेन्ट चाहिँ यहाँनिर जोडिएको छ जस्तो मलाई लाग्छ। त्यसपछि तेस्रो विषय भनेको चाहिँ प्रविधि र अर्थतन्त्रको चाहिँ रूपान्तरणको विषय हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ टेक्नोलोजिकल एन्ड इकोनोमिक ट्रान्सफर्मेसनले धेरै कुरा तलमाथि पार्छ, एआईले धेरै कुरा घुमाइरहेको छ, ग्रिन टेक्नोलोजीको कुरा आइरहेको छ, डिजिटल ट्रेडको कुरा आइरहेको छ। यसले चाहिँ इकोनोमीलाई रिसेपिङ नै गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ हाम्रो अर्थतन्त्र पुनर्परिभाषित गर्ने विषय पनि भएको कारणले गर्दा यसले पनि हाम्रो चाहिँ अहिले ग्लोबल पावर सिफ्टमा धेरै तलमाथि पार्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र 5वटा पोइन्ट भन्छु म। 5औँ पोइन्ट चाहिँ हामी सबैले भन्दै आइरहेको विषय क्लाइमेट क्राइसिसको कुरो र मिटिगेसन माइग्रेसनको कुरो होला। त्यसमा चाहिँ जलवायु सङ्कट र आप्रवासनको विषय चाहिँ नेपालको सन्दर्भ सधैँ सान्दर्भिक रहन्छ। मलाई लाग्छ अहिले सरकारको तर्फबाट प्रधानमन्त्री बोल्नु हुँदा र प्रधानमन्त्री टिममा बसेर हामीले काम गर्दाखेरि यिनै विषयको वरिपरि अहिले ग्लोबल पावर सिफ्टको बारे हामी छलफल गर्ने गर्छौँ। यति नै भन्दा ठिक हुन्छ होला जस्तो लाग्छ। थ्याङ्क यू विष्णु सर, एकदमै पोइन्ट वाइज आयो। अब म दोस्रो चरणमा अघि मैले भनेको नेपालसँग के अपर्च्युनिटीहरू छ, के च्यालेन्जेसहरू छ र हाम्रो स्ट्राटेजी के हुनुपर्छ भन्ने अलिकति म ब्रिफली भन्छु। ट्रम्प आइसकेपछि पनि एसिया पेसिफिक अथवा अमेरिकन भाषामा इन्डो पेसिफिक हेर्ने हो भने केही एउटा कन्टिन्युटी देखिन्छ। त्यहाँको डिपार्टमेन्ट अफ डिफेन्सले एउटा इन्डो पेसिफिक भिजन भन्ने जारी गरेको थियो। त्यसले चाहिँ विशेष गरी यो क्षेत्रका अलाइज र पार्टनरहरूसँग मिलेरै काम गर्ने, खालि यो क्षेत्रका अलि पैसा कमाएका मुलुकहरूले चाहिँ डिफेन्समा अलिकति खर्च गरिदेऊ भन्ने मात्रै भाषा स्लाइटली चेन्ज छ, नत्र जो बाइडेन एडमिनिस्ट्रेसनको जुन पोलिसी हो त्यो कन्टिन्युटी नै देखिन्छ अलाइज र पार्टनरहरूसँग काम गर्ने। अनि त्यसै गरी अब यो अस्ति प्रधानमन्त्री पनि गएर आउनुभयो, आसियानदेखि लिएर एसियाका इकोनोमीहरूसँग जुन इन्डो पेसिफिक आउटलुक अथवा फ्रेमवर्क चाहिँ ठ्याक्कै भनिएको छैन। इकोनोमीमा पनि लगभग बाइडेन एडमिनिस्ट्रेसनको देखिन्छ। अब चाइना एग्रेसिभ एकदमै टार्गेटै छ। त्यो जुन डिफेन्स सेक्रेटरीले गरेकोमा पनि चाइना चाहिँ हाम्रो इनिमी नै हो, चाइनालाई ड्यामेज गर्ने हो, डिस्ट्रोय गर्ने हो भन्ने छ। अनि अर्को चाहिँ यो क्षेत्र अब हतियारको भण्डारण क्षेत्र अथवा टेन्सनको क्षेत्रभन्दा बाहिर रहने देखिँदैन। ताइवानमा चिनको मिलिटरी एक्सर्साइजदेखि अथवा मैले भने अघि युएस डिफेन्स सेक्रेटरीको त्यो इन्डो पेसिफिक भिजन आउटलुकमा हेर्ने हो भने चाहिँ ताइवान अथवा त्यो रिजन चाहिँ अलिकति टेन्सनबाटै जाने देखिन्छ। यो चाहिँ एउटा कन्टिन्युटी जुन अमेरिकाको कन्टिन्युटी यो रिजनमा देखिन्छ र यो अवस्थालाई चाहिँ हामीले कसरी डिल गर्न सक्छौँ भन्ने आजको हाम्रो चुनौती हो जस्तो लाग्छ। र म फेरि मिना वैद्य म्यामबाट हामी कहाँ यो परिस्थितिले लिएर आएको मैले फेरि गर्न थालेँ। मेरो बुझाइमा आधारभूत रूपमा अमेरिकन पोलिसी एसिया पेसिफिक अथवा इन्डो पेसिफिक रिजनमा धेरै मेजर चेन्ज आउने देखिँदैन। खालि कन्ट्रिब्युसन अलिकति गर मैले जोड गर्न खोजेको चाहिँ साउथ कोरिया, जापान, अस्ट्रेलिया अरू मुलुकहरूलाई चाहिँ डिफेन्समा अलिकति तिमीहरूले पनि कन्ट्रिब्युट गर, हामीले मात्रै कन्ट्रिब्युट गर्ने हो। अथ मार्को रुबियोले त शब्दै प्रयोग गर्नु भएको छ, हामी ओल्ड गभर्मेन्ट हो र तिमीहरूले पनि गर्नु पऱ्यो नि, हामी त एउटा ठुलो कन्ट्री पो हो त, तिमीहरूले हामीलाई ओल्ड गभर्मेन्टको रूपमा हेर्ने भन्ने खालको देखिन्छ। र हिजो जुन चुनौती थियो आज त्यही चुनौती जस्तो एसिया पेसिफिक अथवा इन्डो पेसिफिक रिजनमा देखिन्छ। यो कन्टेक्स्टमा हाम्रो मलाई लाग्छ हाम्रो विदेश नीतिको एउटा आधार भनेको हाम्रो धेरै जियो पोलिटिकल एम्बिसन छैन। अघि प्रधानमन्त्रीले भन्नुभयो हामी कुनै मिलिटरी अथवा स्ट्राटेजिक अलायन्समा इन्भल्भ हुने होइन, हाम्रो सबै मुलुकसँग राम्रो सम्बन्ध गरेर इन्भेस्टमेन्ट इकोनोमी लिएर आएर हाम्रो देशको डेभलपमेन्ट गर्ने नै होला। त्यो सन्दर्भमा तपाईँले देख्नुभएको चुनौती, अवसर र रणनीति के लाग्छ तपाईँलाई? यो दोस्रो चरणमा चाहिँ सबै स्पिकरबाट हामी त्यो सुन्छौँ र त्यसपछि हामी अडियन्समा जान्छौँ। थ्याङ्क यू। फेरि धन्यवाद। प्रश्न अलि तिनैवटा प्रश्न चाहिँ एकै ठाउँमा जोडेको हुनाले अघि जस्तो 5 मिनटले अलिकति नपुग्न सक्छ।
यो ग्लोबल सिफ्टिङ ग्लोबल अर्डरले धेरै सम्भावना पनि ल्याएको छ, धेरै चुनौतीहरू छ र त्यो चुनौतीलाई चाहिँ नै सम्भावनामा परिणत गर्न धेरै स्ट्र्याटेजीहरू पनि हामीले अपनाउनु पर्ने हुन्छ। अब फर्स्ट अफ अल अवसरहरू चाहिँ के छ भन्दाखेरि हामीले पहिलो अवसर त हामीले आफूले चिन्न पाएँ कि वी आर फ्रम यस्तो चाहिँ अवस्थिति जियोग्राफिक भूगोल अवस्थितिमा हामी रहेका छौँ, त्यो एकदम संवेदनशील पनि छ र त्यो विश्वको लागि अति महत्त्वपूर्ण पनि छ। नेपालको चाहिँ लोकेसन सिग्निफिकेन्ट जियो पोलिटिकल लोकेसनमा रहेको छ भन्ने हामीले बुझ्यौँ र यो कुरालाई चाहिँ विदेशी शक्तिहरूले पनि एकदम धमाधम बुझ्न थालेको छ। दे हेभ अल्सो कम टु नो द स्ट्राटेजिक इम्पोर्टेन्स सिग्निफिकेन्स अफ नेपाल। अब पहिलो अवसर भनेको हामी चाहिँ यो भाइब्रेन्ट ब्रिज बन्न सक्छौँ, एउटा एक कनेक्टिङ ब्रिज। यो चाहिँ ल्यान्डलक्ड होइन कि एउटा ल्यान्ड लिङ्क। इट हेज ट्रान्सफर्म नेपाल्स पोजिसन फ्रम द स्ट्याटस अफ ल्यान्डलक्ड टु द्याट अफ ल्यान्ड लिङ्क्ड भन्छौँ हामी। अर्को दोस्रो कुरा भनेको रिजनल कनेक्टिभिटीका कुराहरू आउँछ। नेपाल क्यान बी मोर इन्टिग्रेटेड विथ रिजनल इकोनोमी, ट्रेड, त्यसपछि आएर ट्रेड डाइभर्सिफिकेसन्स, अनि नेपाल क्यान ह्याभ मोर इन्भेस्टमेन्ट पोसिबिलिटिज, सी क्यान एक्सप्लोर न्यू ट्रेड रुट्स र सीमित राष्ट्रसँगको अहिलेको जुन हाम्रो निर्भरता छ त्यो पनि हाम्रो एक्सपान्ड हुने धेरै सम्भावना रहन्छ र वी क्यान बुस्ट आवर कल्चरल रिलेसन्स, पिपल टु पिपल रिलेसन वर्ल्ड वाइड र लिङ्केज चाहिँ टुरिज्म इन्डस्ट्रीलाई हामी यसलाई लिङ्केज गर्छौँ। यो भनेको के हो भन्दाखेरि अल अफ दिज फ्याक्टर्स इट इन्हान्सेस द सफ्ट पावर प्रोजेक्सन्स इन आवर डिप्लोमेसी। यो चाहिँ हाम्रो अवसर भयो बुदागत रूपमा भन्दा। अब च्यालेन्जेसलाई मैले चाहिँ दुई भागमा बाँडेँ, एउटा चाहिँ इन्टरनल च्यालेन्जेस र अर्को चाहिँ एक्सटर्नल च्यालेन्जेस। इन्टरनल क्याओस धेरै छ, डिसअर्डर छ, धेरै पोलिटिकल प्रोजेक्सनको हाबी भइराखेको छ, करप्सन ऱ्याम्पर्ट छ, कल्चर अफ इम्प्युनिटी छ। यो सबै केले गर्दा भयो भन्दाखेरि दिस इज अल बिकज अफ द विक लिडरसिप, द गभर्निङ कमिङ फ्रम द गभर्निङ इलाइट्स। र विक लिडरसिपलाई मात्र पनि हामीले दोष दिएर आफू चाहिँ अछुतो भन्न पाउँदैन। वी टु आर रेस्पोन्सिबल, किन भन्दाखेरि हामी डेमोक्रेसी त चाहन्छौँ तर वी निड डेमोक्रेसी विदाउट रेस्पोन्सिबिलिटी, त्यो भइरहेछ। त्यसकारण म के भन्छु भन्दाखेरि डेमोक्रेसी भनेको फ्रिडम र लिबर्टी हो, द्याट वी सुड बी एक्सर्साइजिङ अल दोज राइट्स विदिन आवर रेस्पोन्सिबिलिटी। यो पनि अलिकति धेरै कमजोर भइरहेको अवस्था छ। अघि प्रधानमन्त्रीज्यूले भन्नुभयो आदर्श कम छ, इमान कम छ र स्वार्थीपना चाहिँ धेरै हाबी भएको छ। अब अर्को कुरा चाहिँ हाम्रो पोलिटिसाइजेसन ब्युरोक्रेसीमा छ। हाम्रो बानी के छ, डे अफ द गभर्मेन्टलाई काम गर्ने। वी डु नट वर्क फर द डे अफ द गभर्मेन्ट बट वी वर्क फर द सभरेन नेसन एन्ड द पिपल भन्ने त्यो संस्कार र त्यो परिपाटी चाहिँ एकदम कमजोर हुँदै गएको छ। त्यही कारणले होला नेपालको पवर्टी लेभल हेज कम डाउन त भएको छ, 20% हाराहारी भन्छ, तर नेपाल स्टिल रिमेन्स एज वान अफ द लिस्ट डेभलप्ड कन्ट्रिज इन द वर्ल्ड। मलाई अलिकति एउटा सेयर गर्न मन लाग्यो। 2025 को नोबल प्राइज विनर चाहिँ उहाँ ड्यारन एसिमोग्लू हुनुहुन्छ। उहाँले आफैले एउटा प्रश्न गर्नुभयो र जवाफ पनि दिनुभएको छ, आर नेसन्स बोर्न रिच अर पोर? अनि उहाँले भन्नुहुन्छ नेसन्स आर नट लाइक चिल्ड्रेन, दे आर नट बोर्न रिच अर पोर, देयर सिस्टम देयर गभर्मेन्ट मेक देम द्याट वे। त्यसकारण त्यसबाट हामीले बुझ्नुपर्छ। एउटा मैले रिसेन्टली बुक एउटा पढेको थिएँ, वाइ नेसन्स फेल, द्याट इज अ भेरी गुड बुक। त्यसमा के भनेको छ वान अफ द कन्ट्रिब्युटर्सले, पोर नेसन्स आर पोर एन्ड पोरर नट बिकज अफ देयर जियोग्राफी एन्ड कल्चर but because the leaders of the country, they do not know which policy enrich the citizen and which policy enlight the nation. अब अर्को एक्सटर्नल चाहिँ नि दबाब प्रशस्त छ। एक्सटर्नल थ्रेट च्यालेन्जेसमा नेपाल भल्नरेबल कन्ट्री हो। यसले चाहिँ इट मे अफेक्ट नेपाल्स एबिलिटी टु मेन्टेन हर सेक्युरिटी एन्ड स्ट्याटस भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ मलाई लागेको के छ भन्दाखेरि Nepal can be an easy route for the terrorist attacks, terrorist activities because of the rise of non-state actors, unauthorized movement of the people,
अनि त्यसपछि ड्रग्स ट्राफिकिङ र ह्युमन ट्राफिकिङ यस्ता धेरै कुराले नेपालको सेक्युरिटीलाई ओझेलमा राखेको देखिन्छ र यो अझ बढ्दो क्रममा नै देखाएको छ। अर्को कुरा भन्दाखेरि च्यालेन्ज इज कमिङ फ्रम डिपेन्डेन्सी। हाम्रो चाहिँ इतिहास छ, हामी इन्डिपेन्डेन्ट छौँ कन्ट्री, वी आर सभरेन, सो वी नेभर सेलिब्रेट इन्डिपेन्डेन्स डे, द्याट्स वाइ। बट हिस्ट्री हाम्रो यो पनि छ कि वी आर अलवेज डिपेन्डेन्ट अन फरेन एड, होइन। अहिले करिब 80-85 हजार प्रति व्यक्ति चाहिँ ऋण भारमा छ र एउटा देशको सिङ्गो देशको बजेट चाहिँ केमा छ त भन्दाखेरि त्यतिकै बराबरको ऋण भार पनि छ र सरकार चाहिँ यसमा गर्व गर्छ। मेरो पालामा सरकार चलाउँदाखेरि मैले यति ऋण चाहिँ भित्राएँ। यसको सट्टा सरकार केमा गर्व गर्नु पर्थ्यो भन्दाखेरि मेरो पालामा मैले यसरी रिसोर्स मोबिलाइज गरेँ, रिसोर्सलाई यसरी एक्सट्र्याक्ट गरेँ र रिसोर्सलाई चाहिँ मैले यसरी चाहिँ डिस्ट्रिब्युट गरेँ र प्रति व्यक्ति आय चाहिँ हाम्रो बढेको छ भनेर त्यसमा गर्व गर्नु पर्थ्यो जस्तो लाग्छ। सो इट हेज बिन अ भेरी सिरियस च्यालेन्ज। अर्को चाहिँ युथ माइग्रेसन र रेमिटेन्स इकोनोमीमा हामी गर्व गर्छौँ। युथ माइग्रेसनमा लगभग पहिला त म यस्तो स्पिचहरूमा भन्थेँ 2022, अब आएर मैले बुझेको अनुसार 2700देखि 3000 नेपाली युवाहरू पलायन भएको अवस्था छ। र अर्को चाहिँ पहिला हामीले भन्थ्यौँ जग्गा बाँझो छ, खेतीयोग्य जग्गा 20-25% जति त जग्गा बाँझो छ। यो पलायनले गर्दा म त फेरि एकाडेमियाको मान्छे, मलाई एकदम चित्त दुख्छ, मलाई एकदम दुःख लाग्छ र मैले सेयर गर्नै पर्छ। अहिले BBSका ग्रेजुएट ब्याचलर्स लेभल पढाउने कलेजमा 40-50 जनाको क्यापासिटी रहन्छ क्लास, तर क्लासमा चाहिँ 8 जना 10 जना 12 जना बाहेक छैन। यो मैले कसरी जान्न अवसर पाएँ भन्दाखेरि ठिक छ। र यो सबै कुराले गर्दाखेरि मलाई चिन्ता के छ भन्दाखेरि LDC र SDGले चाहिँ यसलाई चाहिँ अझ थ्रेट ल्याउँछ कि हाम्रो चाहिँ टार्गेट छ 2026 सम्ममा LDC ग्रेजुएसन टु मिडल इन्कम लेभल। अब त्यसपछि आएर क्लाइमेट चेन्ज र क्राइसिसले ल्याएको त्यतिकै छ। मोस्ट प्रोन एरिया भएको छ, डिजास्टर अर्थक्वेकहरूदेखि लिएर अब सबै यो चाहिँ के भनिन्छ अब फ्लोड्सहरू, अनि त्यसपछि इम्प्याक्ट चाहिँ एग्रिकल्चर, फुड, होइन, सेक्युरिटी सबैमा छ, लाइभलीहुडमा छ र वाइल्ड लाइफ कन्जर्भेसन्समा। अब चाहिँ इमिसन लक्ड कन्ट्री भइरहेछ, त्यो धेरै सिरियस छ। नेपाल एउटा पार्टिसिपेन्ट हो, एक्टिभली COP 29मा पनि भाग लिइसकेको छ। ग्राभिटी इन नेपाल्स इकोसिस्टम इज क्वाइट हाई र काठमाडौँ विश्वको सबभन्दा चाहिँ नि प्रदूषित सहर बनिसकेको छ। AQI ले यो रिपोर्ट दिएको छ। त्यसकारण अब यो के भन्छु भन्दाखेरि हामीले नखाएको विष लागेछ भन्छ, यो धेरै कुराले धेरैजनाले सेयर गर्छ। नेपाल इज बिङ पेनलाइज्ड फर द मिस्टेक्स द्याट वी नेभर डिड भनेर भन्छौँ। अब स्ट्राटेजिजमा आउँछ। अब 2 मिनट 1 मिनट एकदमै छोटो भन्छु। अब स्ट्राटेजिज भनेको सुरु मैले चाहिँ यसमा स्ट्राटेजीमा अलिकति टाइम दिनुपर्छ, किन भन्दाखेरि स्ट्राटेजी चाहिँ हामीले चिफ एडभाइजरलाई पनि छोडिदिन सक्छौँ। जियोग्राफी एन्ड हिस्ट्रीमा ले परराष्ट्र नीतिलाई धेरै डिटर्मिन गर्छ। जियोग्राफी इज हार्डली एमिनेबल टु चेन्ज र हिस्ट्री क्यानट बी रिइन्भेन्टेड एन्ड बरोड भनेर भन्छ। दिस इज लिभिङ रियालिटी। अब फरेन पोलिसी चाहिँ नि उसमा छैन, हाम्रो ट्रबलमा छैन, बट इट हेज बिन मेड trouble by the weak implementations of the policies and not being followed up by the strategies. Policy पहिला आउँछ र strategy we formulate to materialize the objectives, होइन? Foreign policy चाहिँ नि हाम्रो कन्टिन्यू हुनुहुन्छ। बेसिक प्रिन्सिपल सब्सटेन्समा त्यति चेन्ज हुँदैन with the changing scenario of the global order. तर फरेन पोलिसीलाई चाहिँ नि चलायमान डाइनामिक बनाउने भनेको the strategies, approaches and the modalities-ले चाहिँ चेन्ज गर्छ। अब फर्स्ट अफ अल त चेन्ज केले ल्याउँछ त भन्दाखेरि हाम्रो माइन्डसेटबाटै चेन्ज हुनुपर्छ। स्ट्र्याटेजी जस्तै अघि मिनेन्द्र सरले भन्नुभयो द्याट के भन्छ नि अब यो याम बोल्डर मेटाफोर कि वी आर विक, वी आर भल्नरेबल, वी आर स्मल भन्नेलाई चाहिँ we are not small, it's a relative term, there are so many countries smaller than us, होइन? अब त्यो बेलाको त्यो याम बोल्डरको मेटाफोरले काम गरेको होला। Now we have to come up from that mentality. So this is the situation. We have to come up from mere survival, but go ahead with the pro-cons, merits and demerits of geography. त्यसरी जानुपर्छ।
अनि अर्को भनेको मोस्ट इम्पोर्टेन्ट इज द Ma'am, sorry, ma, सकौँ छिटो, 1 sorry. मिनट स्पियर Sure, अफ sir, yes. इन्फ्लुएन्स स्पियर अफ इन्फ्लुएन्स चाहिँ दिस इज भेरी इम्पोर्टेन्ट यो के छ भन्दाखेरि विश्व नै यसमा अधिक छ होइन अब इन्टरनेसनल पोलिटिक्स र रिलेसन भनेको प्रभाव र प्रभुत्वको अध्ययन भनिन्छ तर हामी जस्तो साना राष्ट्रले के बुझ्नुपर्छ भन्दाखेरि हाउ टु गेट पुश ब्याक फ्रम द्याट इन्फ्लुएन्स होइन सो द्याट वी क्यान ह्याभ आवर इन्डिपेन्डेन्स यो चाहिँ हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि दिस इज अ सिस्टमिक इन्जस्टिस टु द राइट अफ द स्मलर नेसन्स भनेर बुझ्नुपर्छ किन भन्दाखेरि यसले चाहिँ प्रभावित राष्ट्रको इन्डिपेन्डेन्ट सर्भाइभल र सोभरेन्टीमा चाहिँ केही लिमिटेसन्सहरू हस् म्याम आउँछ पछि मधुरमन सर प्रश्न त्यही हो प्रश्न सोध्नुहुन्छ र अनि सोध्न थालौँला भनेको थिएँ तपाईँ त्यही प्रश्न म चाहिँ अलिक फरक कुरा गर्छु यसमा अहिले अघि मैले के भन्छु भने आई थिङ्क वी आर रिडिङ टु मच अबाउट इट हामी यसलाई चाहिँ के भन्छु भने यो ग्लोबल अर्डरको बारेमा छलफल गरेको गएको 2 हप्तामा 7औं हो प्यानल मेरो त्यसमध्ये 1-2 जना प्यानलिस्ट पनि दोहोरिनु भएको छ यहाँ भन्न मिल्दैन अनि अनि आयोजकहरू पनि अर्को आयोजक पनि यहीँ देखिरहेको छ हामीलाई त्यो अहिले ट्रम्पको जुन एब्रप्टिभिजम भन्छु नि उसले चाहिँ नि छिटो आएर छिटो त्यसै भएर मैले कहिले अघि नै भनिहालेँ त्यो ग्लोबल अर्डर होइन एक्जिक्युटिभ अर्डर छलफल गरिरहेको छौँ हामीले भन्ने मैले भन्छु कि त्यो त्यस कारणले यो अहिलेको के हो भनेदेखि तपाईँले इफ यु रिड टु मच एन्ड इफ यु मेक रियाक्टिभ एडजस्टमेन्ट युआर गोइङ टु फेल त्यहाँ तपाईँले पढ्नु होला एमसिसी रोक्यो अब देख्छन् यिनीहरूले भनेर भनेर देखाएको थिएँ क्या मैले कतिले लेखाएँ पत्ती एकदम धेरै जाने विद्वानले पनि भने एमसिसी त फेरि दिने भयो होइन भोलि यो अहिले जे भइरहेछ त्यो उसको एक्सपेरिमेन्टल र एउटा चाहिँ नि त्यो त्यसमा चाहिँ धेरै रेस्ट्रेन्ट छ र हामीले चाहिँ नि रियाक्टिभ एडजस्टमेन्ट गर्नु जरुरी छैन र त्यो चिज हामी मेच्योर नेसन स्टेट हो हामीले चाहिँ नि यो धेरै वर्षको लामो अनुभव छ तपाईँ चाइनाकै हेर्नु न चाइनाले त अब ट्यारिफमा त रियालिटी चाइनाको तपाईँले एउटा भनाइ छ नि अमेरिकन्स आर फाइटिङ विदाउट विनिङ चाइनिज आर विनिङ विदाउट फाइटिङ लड्नै पर्छ भन्ने के छ त्यसले जे गरे त्यति गर्नुपर्छ भन्ने के छ र होइन उनीहरूले चाइना त एउटा यो चाहिँ नि लङ्गेस्ट सर्भाइभिङ सिभिलाइजेसनल स्टेट हो चाइनाको चाहिँ के छ भने अरू जम्मै चाहिँ इम्पायरहरू सिभिलाइजेसनहरू आएर चाहिँ खसेर गयो दुनियाँ किसिमको एम्पायरहरूदेखि रोमनदेखि बेजान्टिनदेखि ओटोमनदेखि ब्रिटिस एम्पायर इभन अमेरिकनको पनि डिक्लाइन छ भन्दा चाइना चाहिँ नेभर फल्टर्ड अलिअलि तल भइकन तर ऊ अलिक त्यस कारणले उसको त्यो चाइनाको फर्मिडेबल जुन चाहिँ नि त्यो राइट छ त्यो राइटसँगको एडजस्टमेन्ट न कि अमेरिका ट्रम्पले के भनेसँगको एडजस्टमेन्ट होइन हामीलाई अहिले इम्पोर्टेन्ट वी शुड अन्डरस्ट्यान्ड द्याट बेसिक फन्डामेन्टल हामीले त्यहाँ बुझ्नु ट्रम्पले आज के भन्यो भोलि के अर्डर निकाल्यो ट्यारिफ कति % निकाल्यो त्योसँग हाम्रो एडजस्टमेन्ट होइन हाम्रो एडजस्टमेन्ट इज चाइनाज फर्मिडेबल राइज र चाइना लेड ग्लोबल वर्ल्ड अर्डरको जुन एफोर्ट गरिरहेछ त्यो नेरमा हाम्रो एडजस्टमेन्ट कहाँनिर हुन्छ र मलाई भन्नुहुन्छ भने चाइनाले पहिले हामीलाई सिक्युरिटीमा ट्रेडमा यताउति इन्ट्रेस्ट छ भन्ने भन्थ्यो अहिले उसले निकालेको ग्लोबल अर्डरमा नेपाल कहाँ चाहिँ पेकिङ अर्डरमा कहाँ छ त्यसको त्यो हिसाबले चाहिँ नि उसले हामीले ऱ्याङ्किङ गर्छौँ र के पनि बुझ्नुपर्ने हुन्छ हामीले भने चाइना लेड वर्ल्ड अर्डर आउनुभन्दा पहिले पनि युएस लेड जुन चाहिँ नि हिङ नभए पनि हिङ बाँधेको टालो बच्चे दिस इज गोइङ टु को एक्जिस्ट बट एनदर 30-40 इयर्स एब्रप्टली वर्ल्ड अर्डर एन्ड हुँदैन त्यो जुन अहिले मल्टिपोल्यारिटी यताउति भनेको भने पनि त्यो चाहिँ नि एउटा चाइना लेडै वर्ल्ड अर्डर आउँला अर्को 30-40 वर्ष त्यस कारण वी हेभ टु एडजस्ट टु लिभ विथ दुइटै वर्ल्ड अर्डर बस्छ हामी छिमेक भावनाले चाहिँ दुइटै लेट दुइटैको चाहिँ नि सिस्टमहरू आउँछ दुइटै भावनाले हामीले आफ्नो एडजस्टमेन्ट केही त गर्नुपर्ने हुन्छ त्यस कारणले एब्रप्टली यो चाहिँ नि तेरो नो यस यो भन्ने हाम्रो अवस्थामा छैनौँ त्यसमा चाहिँ म के भन्छु भने हाम्रो नेपाल जस्तोको लागि चाहिँ अहिले अघि हाम्रो डाक्टर वीरेन्द्र रिजालले अलिकति चाहिँ नि उहाँले हाम्रो नेपालको पोलिटिक्सलाई ट्रान्जेक्सनल भन्नुभयो तर ट्रम्पको फरेन पोलिसी पनि ट्रान्जेक्सनल हो त डोमेस्टिक पनि ट्रान्जेक्सनल इन्टरनेसनल पनि ट्रान्जेक्सनल अहिले तत्काल सर्ट टर्मिजम भन्छ नि अहिले तत्काल के लिदिने के पाउने यत्रो विश्वलाई मैले किन दिने त्यो सिक्युरिटी किन दिने युरोपलाई हामीले मैले के फाइदा पाउँछु भन्ने दृष्टिकोणले उसले सर्ट टरिजम हेर्छ वेरेज चाइनाले लङ टर्म स्ट्रेटेजिक लङ टर्म चाहिँ नि अब 100 वर्षमा के हुने 200 वर्षमा के हुने भन्ने कुराहरू उनीहरूले गरिरहेछन् त्यो हिसाबले आइरहेछन् त्यो सर्ट टर्मिजको एउटा चाहिँ सर्टेन लिमिटेड हुन्छ त्यस कारणले त्यो हामीले त्यसलाई त्यसरी नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ अहिले एड अलिकति रोकिने थोरै कुरामा एडजस्टमेन्ट होला होइन तर हामीले चाहिँ हेर्नुपर्ने के हुन्छ भन्दाखेरि यो दुईवटा व्यवस्था बस्दाखेरि हामी चाहिँ कता फिगर गर्छौँ यो दुईवटा फिगर त्यसमा हाम्रो सर्भाइभ के भने मैले के भन्छु यसमा भने
अब यदुनाथ खनाल लेक्चरमा अलिकति भनेको थिएँ विश्वमा धेरै फरेन पोलिसीलाई चोइस ब्रोडनिङ गर्ने धेरै चोइसहरू विश्वहरूले गरेर चाहिँ कसैले एलायन्सको मार्फत गर्छन्, कसैले हेजिङ भन्छ। अब इन्डियाले अब मल्टी एलाइनमेन्ट, रुससँग पनि हतियार पनि किन्छु, चाहिँ नि इरानसँग तेल पनि किन्छु, जहाँ चाहिँ मेरो स्याङ्सन छ भने इन्ट्रेस्ट बेस्ड फरेन पोलिसी चलाउँछु भने बेसिकली उसले होइन। त त्यो हामीले चाहिँ हामीलाई त्यत्रो गर्ने एफोर्डेबिलिटी हामीलाई छैन, त्यो लेभलको चाहिँ नि पावर पनि हामीसित छैन। र के हुन्छ भने अब विकर पावरको दृष्टिकोणले हाम्रो एडजस्टमेन्ट के भने मल्टी एलाइनमेन्ट नगरे पनि मल्टी हुन त गोपाल सरले लेखिदिनु मधुरमणले मल्टी इङ्गेजमेन्ट भन्यो भनेर सुरु गर्नुभएको छ एउटा पेपरमा। त्यो पछि झन् रिजोइन्डरै लेख्नु परेको थियो मलाई, तर त्यो भनेको थिएन। तरले त्यो मल्टी इङ्गेजमेन्ट भनेको थिएँ मैले, मल्टी एलाइनमेन्ट होइन कि मल्टी। जति पनि यो अहिले वी लिभ इन एज अफ एलायन्सेस होइन, सिफ्टिङ पावर ब्यालेन्स यताउति कुराहरू छ, त्यसबाट भू राजनीतिबाट डराउने होइन कि त्यसबाट चाहिँ त्यहाँ इङ्गेजमेन्ट गरेर आफ्नो इन्ट्रेस्ट बेस्ड फरेन पोलिसी चलाउने हो। तपाईँको नेसनल इन्ट्रेस्ट बेस्ड फरेन पोलिसी चलाउने हो। केही सर्टेन प्रिन्सिपल त चाहिन्छ। त्यही कारणले जब अहिले तपाईँले सक्नलाई आदिखेर एक पोइन्ट त भन्नै पर्ने हुन्छ फेरि पछि दिनुहुन्न होइन। अब त्यो के हुन्छ भने अब मेरिटको आधारमा, इस्युको आधारमा, प्रिन्सिपलको आधारमा तपाईँ टिक्नु हो भने तपाईँको यु हेभ चान्सेस टु सर्भाइभ। र तपाईँको आफ्नो जुन इन्ट्रेस्टमा चल्नुभयो भने, आफ्नो नेसनल इन्ट्रेस्टमा चल्नुभयो भने विदेशीहरूले पनि तपाईँलाई के बुझ्छ भने कि यो नेपालीहरूलाई एब्सोल्युटली यहाँभन्दा बेन्ड गर्न सकिँदैन भने बुझ्छ उनीहरूले पनि, थाहा हुन्छ उनीहरूलाई, हामीलाई भन्दा बढी थाहा हुन्छ। त्यस कारण अघि विष्णु सरले भन्नुभयो होइन, अब अपर्च्युनिटीको हिसाबले त भन्यो भने तपाईँको चाहिँ नि अब ट्रम्पले हामीलाई ट्यारिफ कम लाग्छ, अरूलाई धेरै लाग्छ भने हामीले होइन अरूले फाइदा लिन आउन सक्छ। इन्डिया र नेपालको बिचमा ट्यारिफ डिफ्रेन्स हुँदाखेरि हामीले पाम आयल पठायौँ। पाम आयल त नेपालमा एक गेडो पनि उत्पादन हुँदैन, पामको रुखै छैन। अब त्यहाँ सबभन्दा ठुलो एक्सपोर्ट भयो केही समय त। त्यस कारण यस्तो ग्लोबल व्यवस्थामा आउँदाखेरि चाहिँ नि हामीहरू त्यस्तो फाइदा लिन सक्छौँ। एउटा कुरो बुझ्नुपर्ने के हुन्छ भने यो अहिले जति पनि सिफ्ट आइरहेछ इन्डिया चाइनाको ग्रोथ अथवा अमेरिकाको यो नयाँ पोलिसीहरू आइरहेछ, त्यसले चाहिँ नि अपर्च्युनिटी आफै ल्याउँदैन। स्पिल ओभर पनि इन्डिया चाइना ग्रोथले पनि स्पिल ओभर भएन। त्यो अपर्च्युनिटी कस्ट हुन्छ, सर्टेन टाइमभित्र तपाईँले लिइसक्नुपर्छ, लिनलाई आँट गर्नुपर्छ। त्यो आफ्नो चाहिँ नि पोलिसी हामीले गर्नु पऱ्यो। इन्डिया चाइना ग्रोथ भइहाल्यो, छिमेकी धनी भइहाल्यो, हामी पनि धनी हुन्छौँ भनेर त धनी हुँदैन त्यो होइन। तपाईँले ल्याएन नि, उनीहरू 10औँ वर्षदेखि 10% के अरे 6% 7% ग्रोथ छ, हामी त 4-5% भन्दा नाग्नु सकेका छैनौँ, 1-2 वर्ष 7% नगएका छौँ होइन। त्यस कारणले त्यो गर्दाखेरि हाम्रो आफ्नो चाहिँ के हो भन्ने चाहिँ गर्नुपर्ने हुन्छ। यो व्यवस्था अहिले आएको व्यवस्थाबाट तरङ्गित भएर दिनरातै छलफल गरेर चाहिँ त्यत्रो ठुलो गर्नुपर्ने व्यवस्था चाहिँ त्यहाँसम्म पुगेको पनि छैन र यो अहिले स्टेबल भइसकेको पनि छैन। यो अहिले अलिकति हेर्ने, त्यस कारण ट्रम्पका एक्जिक्युटिभ अर्डरबाट तरङ्गित भएर सबै पोलिसी एडजस्टमेन्ट गर्न जरुरी छैन मेरो हिसाबले। डक्टर मिनेन्द्र रिजाललाई यही सन्दर्भमा मेरो अब हामी स्ट्राटेजी फर सर्भाइभलबाट स्ट्राटेजी फर डेभलपमेन्टमा कसरी जाने नयाँ कन्टेक्स्टमा? र सानो कुरा राख्न चाहन्छु है। के अरे हामीहरू मधु मेरो साथी पनि भयो हुनाले, सँगै पढाएको साथी भयो हुनाले उहाँसँग म धेरै सहमत छु। के नभयो भने हामी साह्रै यहाँ अत्याएर के गर्नुपर्ने खण्ड म देखिरहेको छैन। दुनियाँ सकिन थाले के भन्दा अमेरिकाले स्थापना गरेको सेकेन्ड वर्ल्ड वार पछाडिको मल्टाइल्याटरलिजम सकिएर युनिल्याटरल बन्ने हो कि भन्ने हो। युनिपोलर होइन, मल्टाइपोलर भन्ने चाहिँ त्यो छँदैछ। त्यो आज ट्रम्प आएर बनेको चिज होइन। त्यो जसरी हाम्रा इकोनोमीहरू बढ्दै जाँदैछन् त्यसबाट बनेको चिज हो। त्यसलाई दुईटालाई अलग गरेर राखेर दिउँ। अब युनिल्याटरलिजम ठेक्छ कि ठेक्दैन भन्दाखेरि अघि मैले त्यसैले च्याट जिपिटीको कुरा गरेँ। च्याट जिपिटीबाट तपाईँले तय गरेको ट्यारिफ रेटले कति दिन ठेक्छ? ठेक्दैन नि त, त्यो डिप रुटेड छैन। तपाईँले अरू हेर्नु परेन। 2 दिनमा डाउ जोन्स इन्डेक्स 42,400बाट 39,300 पुगेको छ। यस होइन, यो स्लाइड अहिले रोकिन्न नि त। तत्कालको रियाक्सनमा ऊ अघि मधुले भन्नुभएको जस्तै क्वेसन के हुन्छ भन्दाखेरि बेलायतबाट एक्सपोर्ट गर्ने कि नर्दर्न आयरल्यान्डबाट एक्सपोर्ट गर्ने, नर्दर्न आयरल्यान्डबाट एक्सपोर्ट गर्ने कि रिपब्लिक अफ आयरल्यान्डबाट एक्सपोर्ट गर्ने। अहिलेको त सबभन्दा ठुलो पाल त त्यही हो नि त। त्यतातिर नजाउँ हामी, त्यतातिर गएर हामीलाई धेरै प्राप्त हुन्छ जस्तो लाग्छ। अर्को फेरि किन कहीँ नाम ल्याए जस्तो नाम लिनु, म गोपालजीलाई अन्यथा भन्न खोजेन। जेफ्री स्याक्सले बोलेको कुरा, किशोर माओवानीले बोलेको कुरा त आज नयाँ भयो होइन नि त।
अमेरिकाको डिक्लाइन त भन्न थाले कि उनीहरूले करियर दे मेड ए करियर आउट अफ इट अब त्यसबाट हामी किन त्यत्रो हुने जन मार्सिमायर चाहिँ अलिकति इज डिफरेन्ट त्यो कुरालाई म स्वीकार गर्छु त्यसैले हामीले काहीँ सोद्धाखेरि मलाई एउटा चिज लाग्छ म आई एग्री विथ द स्कुल कि ट्रम्पको यो ट्यारिफ वर्ल्ड चाहिँ धेरै दिन टिक्दैन भन्ने लाग्छ मलाई सबभन्दा पहिलो मूल्य त अमेरिकाको जनताले चुकाउँछ भने त्यो जुलुस त हाम्रा मायाले निस्किया जुलुस त होइन नि त उनको मायाले निस्किया जुलुस हो नि त होइन हामीले त्यो बुझ्ने हो भने यो टिक्नलाई सहज हुन्छ जस्तो लाग्दैन टिक्यो भने के होला त भन्दा टिके पनि नटिके पनि हामी कहाँ नयाँ ग्रेड पावर पनि रहन्छ एस्पायरिङ ग्रेड पावर पनि रहन्छ हाम्रो एस्पायरिङ ग्रेड पावरसँग लामो सम्बन्ध धेरै डिमेन्सन भएको सम्बन्ध धेरै हल्लाउन सक्ने न ट्रम्प आएर हुने न ट्रम्प नआएर हुने हुन्थ्यो त्यो हाम्रो किनकि मैले भन्न खोजेको भारतसँग हाम्रो सम्बन्ध भारतसँग खुला साथै भनौँ न भन्ने चलन छैन भारतसँगको सम्बन्ध हाम्रो कुनै अर्को मुलुकसँग भारतसँग सम्बन्धको मूल्यमा कुनै अर्को मुलुकसँग सम्बन्ध हुन सक्दैन आजको दिनको हाम्रो चुनौती के हो भन्दाखेरि चीनको जसरी राइज भएको छ र चीनको इन्ट्रेस्ट BRI को अहिलेसम्म हामी धेरै काम गर्न सकेका छैनौँ 10वटा अहिले स्पेसिफिक प्रोजेक्ट्सहरूको हामीले कुरा गऱ्यौँ त्यसमा अगाडि बढ्ने हो भने केमा बढ्ने केमा नबढ्ने एउटा खालि कुरा होला बढ्ने हो भने भारतसँगको एउटा डायलग त कहीँ जरुरत होला नि हामीलाई आजको दिनमा त्यो डायलग किनकि यो चीनको पोलिटिकल एजेन्डा भन्दा पनि हाम्रो डेभलपमेन्ट एजेन्डासँग जोडिया चिज हो हाम्रो बायोल्याटरल सम्बन्ध के अरे आन कातान फरक पर्न थालिरहेको छैन भन्ने कुराको त एस्योरेन्स चाहिएला नि त चीन र भारतको सम्बन्ध चाहिँ मित्रताको पनि हुने प्रतिस्पर्धाको पनि हुने अनि अलिअलि कटुताको पनि हुने अनि हाम्रो सम्बन्ध चाहिँ चीनतिरको हुने कि भारततिरको हुने कमसे यो माइन्ड सेटबाट हामी फरक जाउँ अर्को किनकि अमेरिकामा भएको चिज पनि धेरै ठुलो यहाँ अनेक चिज भइरहेको छैन एकाएक आजै चीन र भारत गजबै हुने अथवा किन एसियामा सबै चिज आएर दौडेर आउने पनि भइरहेको छैन ट्रम्पकै आफ्नै पोलिसी पनि कति दिन कति ठिक छ भन्ने कुरा होला त्यसैले मलाई लेट्स ह्याभ सेन्स अफ प्रोपोर्सन नेपालको सेन्स अफ प्रोपोर्सन चाहिँ नेपालले अब आउने दिनमा आफूले व्यापार र लगानीको साझेदारी विविधीकरण गर्नेवाला नेपाल उन्नति गर्नलाई व्यापार सबभन्दा धेरै भएकोतिर 2/3 त भारतसँग छ लगानी त्यता नैबाट बढी छ त्यो लगानीलाई कसरी के अरे हामीले डाइभर्सिफाई गर्ने होला पूर्वाधारको सम्पर्क सुधार नहुँदासम्म यत्रो ठुलो रेमिटेन्सले लिएर आएको यत्रो ठुलो के मागलाई त आपूर्ति गर्न नसकेर विदेशबाट आयात गरिरहेछौँ भने हामीले हाम्रो पूर्वाधारको हिकअप चाहिँ जहिले पनि बाँकी रहिरहेको नि त त्यो हिकअपलाई कसरी हामीले के अरे लेभरेज गर्न सक्छौँ हाम्रो परराष्ट्र नीतिबाट त्यो सोध्नुपर्ने होला जलविद्युतको द्विगो विकास गर्ने कुराकाले अहिलेसम्म हामीले के अरे क्षतिपूर्ति र जग्गाको के भन्छ मुआवजा पनि तिर्न नसकेर स्टोरेज प्रोजेक्ट अहिलेसम्म बनाउन नसक्ने अनि हामीले अरू कुरा गरेर त हाम्रो झन्झट त त्यहाँ बाँकी नै रहला नि त कमसेकम त्यहीँ सोध्नुपर्ने त्यसका लागि स्टोरेज प्रोजेक्टका लागि हामीले कसरी पैसा जुटाउन सक्छौँ कताको सम्बन्ध हुन्छ त्यो कुरा गर्नुपर्ने होला पर्यटन मुख्य हाम्रो ड्राइभर हो भने पर्यटनको ड्राइभरलाई चाहिँ दुवै साइडकोबाट हामीले लेभर कसरी गर्न सक्छौँ भारतसँग सम्बन्ध चीनसँग सम्बन्ध एसियासँग सम्बन्ध बाँकी एसियासँग सम्बन्धलाई हेर्नुपर्ने होला त्यस्तै सँगसँगै हाम्रो मूल आधार आजको विकासको एउटा बलियो आधार चाहिँ विदेशमा रोजगारी गरेर पठाउनेको विप्रेसनको आम्दानी हो भने त्यो विप्रेसनलाई अपस्किल गरेर कसरी पठाउन सकिन्छ विप्रेसनलाई नेपालमा कसरी प्रयोग गर्न सकिन्छ र विप्रेसनले क्रिएट गरेको डिमान्डलाई फुलफिल गर्ने इकोनोमी कसरी बन्न सकिन्छ त्यता आखिर हाम्रो परराष्ट्र नीति त्यसैका लागि हुने होला बहुपक्षीय संस्था र क्षेत्रीय मञ्चमा हाम्रो संलग्नता पहिले पनि थियो अझ प्रगाढ बनाउँदै लिएर जाने होला त्यो लामो म गर्न चाहन्न तर अब भू राजनीतिक सन्तुलन कायम गर्ने कुरामा आज यस्तो गजब चाहिँ अब सारा दुनियाँ नेपाल र चीन र भारतको बिचमा बसेर नेपालले के गरिरहेछ भने कुना कुनाबाट पालबाट हरेक तारबाट हरेक के अरे ब्रडब्यान्डबाट हेरिरहेछ भन्ने ठान्यो भने हामीलाई त्यो अवस्था छैन आज दिन हाम्रो अवस्था चीनको सानो एटेन्सन पाउनको लागि भारतको पोलिसी मेकिङको सानो एटेन्सन पाउनको लागि मर्नुपर्ने दिन छ मैले मर्नुपर्ने भने एक्जाजरेट होला धेरै ठुलो कम्पिटिसन छ नि त हिजो हाम्रा प्रधानमन्त्री जाँदाखेरि 5-6 दिन समय दिन सक्ने भारतको प्रधानमन्त्रीको अवस्था हुन्थ्यो होला हिजो हाम्रो प्रधानमन्त्री जाँदाखेरि चीनले 2-2.5 दिन दिन सक्ने परिस्थिति हुन्थ्यो होला आज 2 घन्टा दिनलाई कठिनाइ हुने स्थिति हुँदैछ भने हामीले आफ्नो साइजलाई नहेरेर बाहिरको मात्रै हेरेर त उयो रमिता मात्रै हेरेर टिभी हेरे जसरी त भएन नि त
दुनियाँ यसरी बनिरहेको छ भने टिभी हेरेर रमाए जस्तो अथवा के भन्दाखेरि भर्चुअल रियालिटीमा नजाउँ। नेपाल बनाउने हो नि त। यी सबैलाई प्रयोग गरेर अर्को चिज त गर्ने होइन नि। त्यसैले यी सबै गर्नको लागि फेरि अघि जस्तै एउटा ठाउँमा आउँछु म। आफ्नै ठाउँको भए हुनाले, राजनीति गर्ने ठाउँमा भए हुनाले, गाली खाने ठाउँमा भए हुनाले नेपालको आर्थिक सुधार र सुशासनको प्रवर्धन नहुँदासम्म ट्रम्प आए पनि गए पनि, चीन माथि गए पनि तल गए पनि, भारतले पछारे पनि नपछारे पनि हाम्रो केही हुन्न। हस्, त्यहाँ हुनु पर्यो जस्तो लाग्छ मलाई। हस् विष्णु रिमाल सर, धेरै चुनौती र अवसरका कुराहरू आए। हामी तपाईँबाट चाहिँ बेसिकली अब एज अ प्राइम मिनिस्टरको एडभाइजरको रूपमा अब यो सबै परिस्थितिलाई डिल गर्नको लागि हामीले कस्तो स्ट्राटेजी बनाउँदैछौँ, कसरी अगाडि जाँदैछौँ, प्रधानमन्त्री कार्यालयले कसरी सोचिरहेको छ? धन्यवाद। म साह्रै छोटो नै बोल्छु किन समय दौडिरहेको छ, अगाडि मैले टाइम देखिरहेको छु। दुईवटा कुरा चाहिँ जोडेर अनि म 5वटा पोइन्ट भन्छु अनि टुङ्ग्याउँछु कुरालाई। पहिलो कुरा चाहिँ अमेरिकाको अहिलेको स्थिति मल्टिपोलर युनिपोलर के कसो भन्नेमा चाहिँ मलाई चाहिँ के लाग्छ भने मधुरमण सर 1945 पछि जसरी बेलायत ओह्रालो लाग्यो 90s पछि अमेरिका त्यसरी नै ओह्रालो लाग्यो भन्ने मेरो बुझाइ हो। अब जसरी बेलायत अहिले सेचुरेसनमा जानलाई समय लागेको छ अमेरिकालाई त्यही समय लाग्छ। त्यसरी बुझ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। त्यसअनुसार नै अरू शक्तिहरूले आफ्नो स्थान लिने हो, नलिएसम्म त्यही नै रहन्छ। त्यसरी नै बुझ्नुपर्छ होला। त्यसमा त एक्जागरेसन हुँदैन जस्तो लाग्छ मलाई। दोस्रो विषय भनेको चाहिँ हामीले एउटा चाहिँ के छोड्नुपर्छ जस्तो लाग्छ भने अब विद्युत वर्ग बसेको ठाउँमा भनौँ जस्तो लागेर हो मैले। यो ऋण लिँदाखेरि चाहिँ एकदम डिमोरलाइज भए जस्तो, ऋण नलिँदा चाहिँ एकदम उत्साहित भए जस्तो चाहिँ त्यो चाहिँ अलिकति पुरानो कुरा हो जस्तो लाग्छ। स्रोत परिचालनमा ऋण पनि पर्छ, अरू धन पनि पर्छ। त्यो हाम्रो अहिले हेर्ने भने 24% पनि छैन हाम्रो चाहिँ एक्सटर्नल ऋण होइन डेट। त्यस कारणले गर्दाखेरि हामी ठिक ठाउँ छौँ जस्तो लाग्छ। त्यसलाई हामीले टोटल साइज हिसाब गरेर पपुलेसनमा भाग लगाएर त्यो गर्दाखेरि चाहिँ अलिकति डिमोरलाइज गर्छौँ जस्तो लाग्छ अडियन्सलाई। त्यो चाहिँ हामीहरू जस्तोले नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब के गर्नु पर्ला भन्नेमा चाहिँ अब सरहरूले म्याडमहरूले भनिसक्नु भएको छ। म त्यसमा जोड्छु मात्रै। पहिलो कुरा त हामीले स्ट्राटेजिक डिसिसन लिने के हो भन्दाखेरि प्रोएक्टिभ र ब्यालेन्स फरेन पोलिसीमै जाने हो। पहिलो कुरा त फरेन पोलिसी नै आउँछ यसमा। ओल अर्डरको कुरा गर्न साथ सक्रिय सन्तुलित परराष्ट्र हुनु पऱ्यो। त्यसमा चाहिँ रणनीतिक असंलग्नता पनि हुनु पऱ्यो, व्यावहारिक संलग्नताको सिद्धान्तलाई पनि संस्थागत गर्नु पऱ्यो। त्यसै भन्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। दोस्रो ठुला शक्तिहरूको प्रतिस्पर्धाबाट टाढा पनि रहनु पऱ्यो। बहुपक्षीय रूपमा सक्रिय हुनु पनि आवश्यक छ। यी दुइटै कुरामा चाहिँ बडो महत्त्वपूर्ण सन्तुलन जरुरी हुन्छ जस्तो लाग्छ मलाई। ठुला शक्तिहरूको प्रतिस्पर्धाबाट टाढा रहने र बहुपक्षीय रूपमा चाहिँ सक्रिय हुनु पनि आवश्यक रहने, यो दुईवटा हुनुपर्छ जस्तो लाग्छ मलाई। इकोनोमीको सवालमा चाहिँ इकोनोमिक डिप्लोमेसी र डाइभर्सिफिकेसन दुवैलाई ध्यान दिनुपर्छ। त्यसो भन्दाखेरि रेमिटेन्स बाहिरको सम्भावनामा ध्यान दिनु पऱ्यो हामीले। व्यापार, पर्यटन, प्रत्यक्ष वैदेशिक लगानी, प्रविधिमा आधारित उद्यमशीलता इत्यादि कुरालाई जोड दिनुपर्छ होला। अहिले हामीले 29वटा कानुन चाहिँ अध्यादेशबाट संशोधन गर्दा पनि यो प्रविधिमा आधारित उद्यमशीलतालाई जोड दिन सकिन्छ कि भन्ने किसिमले नै गरेको हो। त्यसमा रेस्पोन्स एकदम पोजिटिभ आएको छ। त्यस कारण ठिकै हो कि जस्तो लाग्छ। त्यसपछि हामीले ब्रान्ड नेपाल चाहिँ प्रमोट गर्नुपर्छ होला। हाम्रो चाहिँ सस्टेनेबल प्रडक्ट के हो, आइटी सर्भिस हो कि कल्चर हो कि के हो, ब्रान्ड नेपाललाई चाहिँ हामीले बढी प्रवर्धन गर्नुपर्ने जरुरी हुन्छ होला जस्तो लाग्छ। तेस्रो मुद्दा चाहिँ संस्थाको सुदृढीकरणको कुरा हो, इन्स्टिट्युसनल स्ट्रेन्थेनिङको कुरा आउँछ। यसमा चाहिँ परराष्ट्र सेवा अनुसन्धान संस्था हो, नीतिगत निर्माणको सन्दर्भमा क्षमता अभिवृद्धि गर्नु जरुरी छ। हाम्रो क्षमता सुदृढीकरण, अभिवृद्धि भने सुदृढीकरण गर्न आवश्यक होला जस्तो लाग्छ मलाई। त्यसमा हाम्रो अलिक कमी छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसपछि यसैमा चाहिँ अन्तर्राष्ट्रिय मामिलाका सरकारका विभिन्न निकायबिचको समन्वय चाहिँ हाम्रो छैन, समन्वय जरुरी छ। चौथो मुद्दा चाहिँ ह्युमन क्यापिटलमा हामीले इन्भेस्ट गर्नु पऱ्यो, मानवीय पुँजीमा लगानी गर्नु पऱ्यो। युवा वर्गलाई रोजगारी कसरी दिने, रोजगारी भन्दाखेरि म चाहिँ उद्यमशीलता नै ठिक हो शब्द जस्तो लाग्छ। त्यसमा चाहिँ सेल्फ इम्प्लोइमेन्ट पनि हुनसक्छ, वेज इम्प्लोइमेन्ट पनि हुनसक्छ। यो त्यस कारणले गर्दा उद्यमशीलतामा जोड दिनुपर्छ। नवप्रवर्तनको कुरा होला, प्रविधि आधारित अवसरमा प्रदान गर्दै एउटा नयाँ वातावरण बनाउनुपर्छ भन्ने लाग्छ मलाई। विदेशबाट फर्किने दक्ष श्रमिकलाई चाहिँ आकर्षित गरी दीर्घकालीन राष्ट्रिय क्षमता निर्माणको बाटोमा हामी जानुपर्छ जस्तो लाग्छ। पाँचौँ बुँदा मैले 5वटा बुँदा भनेको थिएँ। पाँचौँ बुँदा भनेको चाहिँ बिल्ड क्लाइमेट रेजिलियन्स, डिप्लोमेटिकल्ली एन्ड डोमेस्टिकल्ली भन्ने शब्द प्रयोग गर्न रुचाउँछु म। जलवायु सहनशीलता देशभित्र र कूटनीतिक क्षेत्र दुवैमा त्यसरी जानुपर्छ होला। कोप जस्तो अन्तर्राष्ट्रिय मञ्चमा हिमाल, जलवायु केन्द्रित न्याय इत्यादिको कुरामा चाहिँ हामी अग्रपङ्क्तिमा उभिनुपर्छ। सरकारले अहिले सगरमाथा संवाद पनि यो
माउन्टेन र चाहिँ सीलाई जोडेर जुन छलफल गर्न खोजिरहेछ यसैको एउटा प्रसङ्ग हो। हामीले इकोलोजीको कुरा चाहिँ बताउनुपर्छ। सी लेभल राइज भयो भनेर त हिमाल मेल्ट भएको कुरा बिर्सिने कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ जस्तो लाग्छ। हिमाल पातलो नहुने हो भने सी लेभल माथि आउँदैन। त्यो दुइटाको इकोसिस्टम बुझेन भने बिग्रिन्छ। सबैले बुझेछन् तर मान्छे बिर्सिदिन्छन्, एकतिरबाट मात्रै बोलिदिन्छन्। हामीले चाहिँ हरित वित्त, विपद प्रतिकारी, क्षेत्रीय वातावरण सहकारी इत्यादिलाई प्राथमिकता दिनुपर्छ। यसो गर्दाखेरि नै मेरो विचारमा चाहिँ हामीले ठिक ढङ्गले स्ट्राटेजिक प्लानिङ गर्न सक्छौँ कि भन्ने बुझाइ छ। धन्यवाद। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तर मैले सरी भन्नुपर्ने हुन्छ, मैले अडियन्सबाट क्वेसन लिन सकिनँ किनकि हाम्रो अर्को 2टा सेसन बाँकी छ। 2टा सेसनको लागि हाम्रो लगभग अर्को 3 घन्टाको टाइम हुन्छ। त्यसको लागि म यहाँहरूसँग क्षमा याचना गर्छु र प्यानलिस्टहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु यहाँहरूको एकदमै इन्साइटफुल आइडियाजहरूको लागि। र यो सेसन म यहीँ अन्त्य भएको घोषणा गर्छु र म साथीलाई चाहिँ नेक्स्ट सेसन अगाडि बढाउन आग्रह गर्छु।